को लाइभ स्ट्रिमिङमा स्वागत छ। हामी धेरै दिनपछि उपस्थित भएका छौँ विभिन्न कारणले गर्दा र आज साथीहरू तपाईहरुसँग भेट्न पाउँदा बहुत खुसी लागेको छ। आज हामी विशेष गरेर जुन अन्तर्राष्ट्रिय जाति भेदभाव उन्मूलन दिवस या छुवाछुत उन्मूलन दिवस छ, त्यसको उपलक्ष्यमा हामीले आज विशेष गरेर दलितको जुन खालको आन्दोलन या वैचारिकी जुन अगाडि बढिरहेको छ नेपालमा, त्यसलाई हामीले विशेष गरेर वैचारिक लेभलमा चिरफार गर्ने हामी कोसिस गर्नेछौँ। हाम्रो उद्देश्य भनेको कसैलाई पनि हैन कमजोर या नीचा देखाएर हामी आफूलाई हिरो बनाउन खोज्ने त्यो खालको बिल्कुलै होइन। हाम्रो उद्देश्य भनेको चाहिँ विशेष गरेर नेपालमा भइरहेको जुन दलित आन्दोलन छ, दलित मुभमेन्ट छ, त्यो मुभमेन्ट चाहिँ कसरी बढिरहेको छ, त्यो मुभमेन्ट चाहिँ स्पेसल्ली त्यसमा जुन सहभागी हुनुहुन्छ विभिन्न लिडरहरू अहिलेसम्म विद्यमान रूपमा, उहाँहरूको वास्तविक रूपमा उहाँहरूले जुन लिड गर्दै हुनुहुन्छ त्यो कस्तो खालको हो त, रियाक्सनरी इमोसनल टाइपको हो या आइडियोलोजिकल्ली हो र त्यसले लङ टर्म सर्ट टर्म रूपमा कस्तो असर पार्नेवाला छ, त्यसको बारेमा हामी विशेष रूपमा एउटा यसलाई कन्स्ट्रक्टिभ तरिकाले यसलाई हामीले विशेष गरेर कन्स्ट्रक्टिभ तरिकाले क्रिटिसाइज गर्ने कोसिस गर्नेछौँ र हामी हाम्रो उद्देश्य नितान्त रूपमा यसलाई कुनै पनि हालतमा यसलाई चाहिँ एकदमै नेगेट गर्ने हिसाबले भन्दा पनि यो जुन खालको नेपालमा विद्यमान तीन थरीका आइडियोलोजीहरू देखिन्छन्, यी तीन थरीका आइडियोलोजी छन्, तिनको बारेमा हामीले विशेष रूपमा परिचर्चा गर्नेछौँ र त्यसको बारेमा चिरफार गर्ने कोसिस गर्नेछौँ। साथीहरू, हाम्रो उद्देश्य भनेको म तपाईहरुलाई डिस्क्लेमर देखाउन चाहन्छु। हाम्रो उद्देश्य भनेको साइन्टिफिक टेम्परको विकास गर्ने हो र समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै एउटा आधुनिक समाजको निर्माण गर्ने हो जसले लोकतन्त्र, धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा जोडदार तरिकाले एउटा नयाँ विश्वको निर्माणमा हाम्रो देश या हाम्रो समाजले पनि कन्ट्रिब्युट गर्न सकोस् भन्ने चाहिँ मेन उद्देश्य हो। र हामी कुनै पनि हालतमा राजा या हिन्दू राष्ट्रको पक्षमा हामी बिल्कुलै छैनौँ, त्यो पनि हामी क्लियर गर्न चाहन्छौँ। आजको हाम्रो विषयवस्तु मेन वाइ इमोसनल रियाक्सनरी दलित मुभमेन्ट हैज नो मोर फ्युचर भनेको ब्राउनवादी किन भावुक प्रतिक्रिया हैन, यो जुन छ अहिलेको भावुक प्रतिक्रियात्मक दलित आन्दोलनको कुनै भविष्य किन छैन त भन्ने बारेमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। यसमा तपाईले पिक्चरमा देखिरहनु भएको छ तीनवटा पात्रहरू देखिरहनु भएको छ। एकजना हुनुहुन्छ खगेन्द्र सुनारजी, दोस्रोमा हुनुहुन्छ आवतीजी र तेस्रोमा हुनुहुन्छ मित्र परियारजी। खगेन्द्र सुनारजीको आइडियोलोजी भनेको जुन ब्राह्मणवादी रहस्यवादी ओशो विचारधारा भनेको आत्मीय शुद्धिद्वारा, ओशोको विचार भनेको केवल ध्यानद्वारा आत्मीय शुद्धि गर्दै चाहिँ मुक्ति पाउने वा युनाइटेड हुने भन्ने हो भने मित्र परियारजीको के छ भने हिन्दू धर्म सुधार गरेर हैन व्यापक रूपमा भन्नुहुन्छ, उहाँ चाहिँ हिन्दू धर्म सुधार गरेर दलितको मुक्ति सम्भव छ भन्ने उहाँ विश्वास गर्नुहुन्छ। त्यस्तै आवतीजी चाहिँ के भन्नुहुन्छ भने पुँजीवादी व्यवस्थाको कारणले गर्दाखेरि, संसदीय व्यवस्था पुँजीवादी व्यवस्थाको कारणले गर्दा विद्यमान जात व्यवस्था चाहिँ कायम रहिरहेको छ। यदि हामीले पुँजीवादी व्यवस्थालाई समूल नष्ट गर्न सक्यौँ भने र वैज्ञानिक समाजवादी व्यवस्थामा हामी जान सक्यौँ भनेको मतलब के भने उहाँ चाहिँ जुन ब्राह्मणवादी व्यवस्था, मनुवादी व्यवस्था
र त्यसको सरदार अहिलेको दक्षिण एसियाको मोन्स्टर भन्छु म चाहिँ है, नरबक्सी जुन आरएसएस छ त्यसको सरदार, त्योसँग लड्दै नलडेर पुँजीवादी व्यवस्थालाई चाहिँ ध्वस्त पार्यो भने समाजवादी व्यवस्थामा गइसकेपछि जात व्यवस्था उन्मूलन भइहाल्छ भन्ने कुराको विश्वास राख्नुहुन्छ हो। उहाँहरूको जुन 3 जनाको जुन विचारधारा छ त्यसैलाई विशेष गरेर हामी आज त्यसको बारेमा चिरफार गर्ने हामी कोसिस गरिरहेका छौँ। हामी यसमा कुनै पनि प्रकारले बायस भएर भन्दा पनि यसको उहाँहरूको जुन विचारधारा छ र उहाँहरूले लेखेका किताबहरू, उहाँहरूले गरेका पोस्टहरू, भिडियोहरू र त्यसैको सेरोफेरोमा रहेर आजको हाम्रो लाइभ स्ट्रिमिङलाई हामीले अगाडि होइन त्यही अनुसार हामीले यसलाई लेजर सर्जरी गर्ने हामी विचार गरिरहेका छौँ। त्यो भनेको के हो भने आज हामी जुन कुरा उठाउँदैछौँ त्यो धेरैलाई असहज लाग्न सक्छ है, तर आज नबोल्ने हो भने भोलि फेरि होइन यो भोलिने छ र भोलि फेरि बोलिने छैन। त्यस कारणले क्वेसन के हो भने, मेरो डाइरेक्ट क्वेसन के हो भने, वाइ इज द दलित मुभमेन्ट स्टक इन इमोसनल रियाक्सन भनेको दलितको जुन अहिले आन्दोलन या मुभमेन्ट छ त्यो भावनात्मक रूपमा रियाक्सनरी भनेको क्रियाको बदला प्रतिक्रिया, जस्तो ब्राह्मणवादीहरूले जे भन्छन् त्यसको सट्टामा चाहिँ कमेन्ट गर्ने, त्यही अनुसार चाहिँ एक्सन चाहिँ ब्राह्मणवादीले गर्छन्, रिया पनि भावनात्मक रूपमा भनेको वाइ द दलित मुभमेन्ट स्टक इन इमोसनल रियाक्सन एन्ड वाइ डज इट सिम्स टु हेभ नो फ्युचर अनलेस वी चेन्ज डिरेक्सन भनेको यदि हामीले यसको डिरेक्सन यानि कि यसलाई इमोसनल रियाक्सनबाट हामीले आइडियोलोजिकल रियाक्सन होइन, आइडियोलोजिकल एक्सन, रियाक्सन नै एक्सन, हामीले अफेन्सिभ मुडमा होइन त्यो आइडियोलोजिकल विचारधारात्मक दार्शनिक रूपमा यसलाई काउन्टर गर्न सकेनौँ भने, यसको चाहिँ यो गर्न सकेनौँ भने यसले मेन गति लिने छैन भन्ने हाम्रो ठम्मै छ। त्यस कारणले गर्दा अब हामी ढिला नगरेर विषयवस्तुहरू लागिरहेका छौँ। फर्स्टमा के हो भने यो इमोसनल रियाक्सन पोलिटिक्सको समस्याहरू के हुन् त, हामी त्यसलाई थोरै अब्जेक्टिभली हेर्ने कोसिस गर्नेछौँ। दलित आन्दोलन अहिले के गर्दैछ त, जुनसुकै घटनामा के हुन्छ, बहिष्कार गरिन्छ, बलात्कार गरिन्छ, हत्या गरिन्छ दलितलाई, अनि दलितले के गर्छन्, भावुक प्रतिक्रियाहरू दिन्छन्, जस्तो मञ्चहरूमा होइन, जस्तो विरोध सभाहरू गर्ने, माला फुल होइन, अब त्यसपछि गएर अब त्यही अनुसार चाहिँ यदि अब होइन अदालती प्रोसेसहरू हुन्छन् त्यसमा पनि फेसिलिटेट गर्ने कामहरू, र आफ्नो पक्षमा भयो भने फुलमाला होइन, अबिरहरू लगाउने, कविता सुनाउने, अनि आफ्नो रियाक्सनहरू आफ्नो इमोसनल्ली होइन एउटा के भने दुखेसोहरू पोख्ने टाइपले अगाडि बढिरहेको छ होइन। तर एउटा प्रश्न अहिले के गर्छ भने, इज दिस इमोसनल साइकल डिसमेन्टलिङ द कास्ट सिस्टम, कि त्यो भावनात्मक साइकलले जुन जात व्यवस्था या वर्णाश्रम व्यवस्था या ब्राह्मणवादी व्यवस्था, म त भन्छु ब्राह्मणवादी मनुवादी व्यवस्था भन्छु, कि त्यसले ध्वस्त पार्न सक्छ त, अर इट इज जस्ट क्रिएटिङ अ कम्फर्टिङ इल्युजन अर रेजिस्टेन्स भनेको यसले जस्ट के भने अलिकति होला जस्तो खालको एउटा जुन भरम पैदा मात्रै गर्ने, र त्यो खालको चाहिँ रेजिस्टेन्स भनेको त्यो खालको विरोधहरू मात्रै एउटा सीमित तरिकाले एउटा इमोसनल्ली एउटा क्षणिक टाइपको होइन विरोध मात्रै टाइपको हुने हो कि या कस्तो खालको हुने हो भन्ने चाहिँ यो इमोसनल रियाक्सन पोलिटिक्सको गम्भीर रूपमा हामीलाई चिन्ता लागेको विषय या हामीले ध्यान आकर्षण गर्न खोजेको विषय चाहिँ यो छ। त्यसपछि 2 नम्बरमा के छ भने ट्र्याप अफ सर्फेस लेभल रिफर्म भनेको हामीले जुन सर्फेस लेभलमा भनेको क्षणिक तरिकाले जुन खालको होइन जुन आन्दोलनलाई अगाडि बढाइरहेका छौँ यसले हामीलाई कस्तो खालको ट्र्यापमा लान्छ त भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिलेसम्मको आन्दोलनलाई निहाल्दाखेरि हामी के पाउँछौँ भने भावनात्मक चिटचिहाट भनेको
एकदम क्राइङ टाइपको होइन, हामीलाई एकदम जस्तो रुकुम घटनादेखि लिएर विभिन्न खाले घटनाहरू भइरहेका छन् होइन। दलितहरू के भन्छ, उनीहरू आफ्नो एकदम गुस्सा भनेको एकदम रिस आवेग पोखिरहेका छन्। त्यसपछि अब कुनै कुनै साथीहरू भन्दैछन् मित्र परिवार जस्तो, विशेष गरेर थोरै चित्त नदुखाउनु होला, म खगेन्द्र सुनार या मित्र परिवार या आवतीको व्यक्तिगत रूपमा भन्दा पनि जुन अहिले खालको उहाँहरूको जुन खालको पर्सपेक्टिभहरू होइन, त्यो एप्रोचहरू छ, म त्यसको बारेमा क्रिटिकल्ली यसलाई होइन विश्लेषण गर्ने कोसिस गर्नेछु, न कि उहाँहरूलाई चाहिँ निचा देखाउने कोसिस होइन। जस्तो स्पेसली खगेन्द्र सुनारजीको के छ भने एकदम इमोसनल क्राइङहरू ज्यादा पाइन्छ होइन। त्यसपछि के छ भने त्योले गर्दाखेरि भावनात्मक चिच्याहट त छ, त्यो ठिक छ होइन, तर त्यसले के हुन्छ भने त्यस्तो खालको आन्दोलनहरूले एकदम मासलाई सेन्टिमेन्टमा लान्छ होइन। पहिला के थियो भने त्यस्तै खालको तपाईँको देख्न सक्नुहुन्छ, पहिला चाहिँ त्यस्तै खालको चिजहरू तपाईँले यो जुन सरसुनारको केसरमा पनि यस्तै खालको पाउनुहुन्थ्यो। त्यसले इमोसनली सबैलाई होइन केही समयको लागि बाँच्ने त गर्छ, तर त्यसले के गर्छ भने लङ टर्म रूपमा त्यसले बाँच्न सक्दैन, दलितलाई होल्ड गरेर बिल्कुल राख्न त्यसले सक्दैन। त्यस कारणले के हुन्छ भने त्यस्तो केसहरूमा चाहिँ मान्छेहरू इमोसनल चिजले धेरै बेरसम्म होइन त्यसलाई होल्ड गर्न चाहिँ दलितहरूलाई सक्दैन। जनजातिको हालत पनि त्यस्तै खालको छ होइन, र दलितहरूको हालत पनि लगभग त्यस्तै टाइपको अहिलेसम्म देखिएको छ। त्यसकारण अब हामीले के देखिरहेका छौँ भने यदि यो चिजहरू नै अगाडि बढ्यो भने, र किनभने कहिले पनि खगेन्द्र सुनारजीले चाहिँ स्पेसल्ली त्यो दलित आन्दोलनलाई वैचारिक रूपमा ब्राह्मणवाद मनोवादी जस्तो सुर्खेतको घटनाहरू भयो, त्यसमा पनि के भयो भने जुन मनोवादी न्यायाधीशहरूको बिल्कुल मनुस्मृतिलाई कोड गरेर उनीहरूले त्यो खालको डिसिजन गर्ने गरेका छन् होइन। तर उहाँले त्यो चिजहरूलाई बढी फोकस गरेको चाहिँ बिल्कुलै देखिएन, बरु त्यो चाहिँ के भयो भने इमोसनल्ली बढी डिल गरेको हामीले पाइरहेका छौँ होइन। डिलिङ, म एप्रोचिङको मात्रै कुरा गरिरहेको छु है साथीहरू। अनि त्यस्तै गरेर मित्र परिवारजीको के छ भने धार्मिक सुधारको प्रयत्नलाई उहाँ बढी फोकस गर्नुहुन्छ। उहाँ राजनीतिक रूपमा पनि इन्भल्भ हुनु हुँदैन, या राजनीतिक परिवर्तनले चाहिँ खासै फरक पार्दैन, तर सांस्कृतिक परिवर्तन या धार्मिक परिवर्तनले चाहिँ दलितको छुवाछुतको अवस्थाबाट यदि मुक्त गरियो भने अरू चिजहरू आपसे आप राम्रो हुँदै जान्छ भन्ने उहाँको त्यो लेभलको चाहिँ ठम्याइ छ मित्र परिवारजीको होइन। तपाईँ देख्नु मित्र परिवारजी के भन्नुहुन्छ भने आई डोन्ट सिक टु डिस्ट्रोय द रिलिजन, भनेको मैले चाहिँ खास धर्मलाई ध्वस्त पार्न खोजेको होइन होइन, मैले धर्मलाई बिल्कुल यसो ध्वस्त पार्न खोजेको छैन। एन्ड अल आई एम आस्किङ फर इज अ रेस्पेक्टेबल स्पेस विदिन द हिन्दू फोल्ड, भनेको हिन्दू धर्मभित्रै मैले सम्मानजनक पोजिसन चाहिँ मैले खोजेको हो, तर हिन्दू धर्मलाई मैले डिस्ट्रोय गर्न बिल्कुल खोजेको होइन भनेको उहाँ नेपालीमा पनि लेख्नु भएको छ। उहाँले, मैले उहाँको पोस्टबाट लिएको छु है साथी हो, यो फेरि नसोच्नु कि यो पोस्ट चाहिँ मित्र परिवारजीको होइन, बिल्कुल तपाईँ देख्न सक्नुहुन्छ यो पोस्ट चाहिँ तपाईँले मित्र परिवारजीको पोस्टबाट मैले लिएको हो। यो कुनै चाहिँ नि व्यक्तिगत लिएको छैन, यो डाक्टर मित्र परिवार 2021 जुन 22 को पोस्ट हो यो। उहाँ त्यसमा स्पष्ट रूपमा यो कुरा होइन उहाँले यो कुराहरू भनिरहनु भएको छ। म त्यसैलाई फोकस गरेर यो चिज होइन बिल्कुल यो चिज लिइरहेको छु। मैले व्यक्तिगत रूपमा मैले पर्सनल्ली ग्रन्चेस निकाल्नलाई यस्तो कुराहरू गरिरहेको चाहिँ बिल्कुलै छैन। उहाँ के भन्नुहुन्छ भने मैले धर्मको विनाश चाहेकै होइन, हिन्दू धर्ममा सम्मानजनक स्थान खोजेको मात्र हो, भनेको
हिन्दू धर्मलाई रिफर्म गरेर आर्य समाजको लाइन चाहिँ उहाँको क्लियर कट देखिन्छ होइन। आर्य समाजले पनि के भन्छ भने हिन्दू धर्मभित्रै हिन्दू धर्मलाई सुधार गरेर चाहिँ अगाडि बढ्यो भने यो कुराहरू होइन सम्भव छ भन्ने चाहिँ आर्य समाजको लाइनमा उहाँले लिएको देखिन्छ। अब अर्को एउटा लाइन पनि छ होइन नेपालमा विद्यमान। म जस्ट एउटा अहिले इन्ट्रोडक्सन मात्रै गरिरहेको छु गराइरहेको छु तपाईँलाई होइन। अनि त्यो ब्राह्मणवादी भाष्यभित्रै समाधान खोज्ने प्रयास उहाँको होइन जुन मित्र परियारजीको छ, यी सबै शोषणको मूल कारणलाई स्पर्श गर्न सक्दैन भनेको चाहिँ के हो भने अर्को एउटा जुन आवतीजीको पनि अर्को एउटा लाइन छ होइन। आवतीजीको लाइन पनि क्लियर छ है। उहाँ पनि अब उहाँका फ्यानहरूले कसरी बुझ्छन् त्यो थाहा भएन। उहाँले के भन्नुहुन्छ भने आजको पुँजीवादले पनि जात व्यवस्थाको पुनरुत्पादन गरिरहेकोले पुँजीवादी व्यवस्थाभित्रैबाट होइन बरु पुँजीवादी व्यवस्थालाई अन्त्य गरी वैज्ञानिक समाजवादी व्यवस्था होइन निर्माणलाई जात व्यवस्था विरोधी आन्दोलनको अन्त्यकै ठोस र मूल बनाउनुपर्छ भन्ने चाहिँ उहाँको जात व्यवस्थाको बारेमा उहाँको मैले अहिले चिरफार गर्नेवाला छु। म जस्ट तपाईँहरूलाई भन्न खोजेको कुरा के भने उहाँ सामाजिक सुधार तपाईँ माथि पनि देख्न सक्नुहुन्छ। उहाँ सामाजिक या धार्मिक सुधारलाई खासै उहाँ त्यो ठुलो कुरो मान्नुहुन्न उहाँले होइन। उहाँले के भन्नुहुन्छ भने समाज सुधार या धर्म सुधार जस्ता विषय थोर बहुत सहायक मात्रै हुन्, मेन कुरा के हो राजनीतिक परिवर्तन या राजनीतिक सुधार नै सम्पूर्ण हो भन्ने उहाँको होइन ठम्मै छ। भन्न खोजेको कुरा के भने उहाँ ब्राह्मणवाद र आरएसएससँग डाइरेक्ट लड्ने र त्यो खालको परिवर्तनको पक्षमा लड्ने पक्षमा चाहिँ उहाँ आउनुहुन्न। उहाँ चाहिँ होइन मार्क्सकै इकोनोमिक डिटर्मिनिजम थ्योरी भनेको आर्थिक निर्धारणवादी थ्योरीमा आधारित रहेर उहाँ त्यो पिचमा उहाँ खेल्न चाहनुहुन्छ भन्ने कुरामा हामी कन्फ्युज हुन जरुरी छैन। त्यसकारण मैले के लेखेको छु भने ब्राह्मणवाद र आरएसएससँग 1-to-1 नलडी पुँजीवादी व्यवस्थाको होइन पुँजीवादी व्यवस्थालाई चाहिँ ध्वस्त पारेर चाहिँ समाजवादी व्यवस्था होइन ल्याएर जात व्यवस्थाको अन्त्य गर्न सकिन्छ भन्ने चाहिँ आवतीजीको लाइन छ। यी विभिन्न लाइनको बारेमा म तपाईँहरूलाई होइन जस्ट एउटा म यो पृष्ठभूमिको बारे ओभरभ्यूहरू म तपाईँलाई सुनाइरहेको छु कि होइन। यसको मतलब के हो भने यी सबै शोषणको मूल कारणलाई स्पष्ट गर्न चाहँदैनन् भनेको यी सबै तीनवटै पक्षले के छ भने ब्राह्मणवादी मनोवादी व्यवस्थालाई जरो किलो नै ध्वस्त पार्ने खालको मुडमा उहाँहरू हुनुहुन्न होइन। किनभने वास्तविक शत्रु भनेको के हो जात व्यवस्था या वर्णाश्रम व्यवस्थाको मूल जरो भनेको ब्राह्मणवाद मनोवाद र त्यसको संस्थागत रूप आरएसएस। यो तीनटा पक्ष हुन्। ब्राह्मणवाद मनोवाद भनेको विचारधारा हो अनि ब्राह्मणवादी व्यवस्था मनोवादी व्यवस्था भनेका चाहिँ तिनी सामाजिक व्यवस्था धार्मिक व्यवस्थाहरू हुन्। अनि त्यसको संस्थागत रूप चाहिँ फेरि त्यसलाई मेन सेन्टरबाट कन्ट्रोल गर्ने आरएसएस हो। र एट द सेम टाइम आवतीजीकै कुरालाई जोड्नु पर्दा के हो भने अडानी र मोदीको जुन कम्बिनेसन छ कम्बो होइन पुँजीवाद र ब्राह्मणवादको कम्बो जुन छ होइन त्यो पुँजीवाद र ब्राह्मणवादको जुन कम्बो छ त्यो कम्बोलाई चाहिँ फेरि ध्वस्त पार्नलाई चाहिँ के छ भने त्यो दुईटाको कम्बो जुन छ त्यो कम्बोलाई ध्वस्त पार्नलाई चाहिँ जसरी भए पनि के गर्न जरुरी छ भने त्यसको लागि चाहिँ हामीले बिल्कुल रूपमा यी तीनटै ब्राह्मणवाद र पुँजीवाद दुईटैसँग लड्नु जरुरी छ भन्ने चाहिँ फेरि डाक्टर अम्बेडकरको जुन फिलोसफी छ त्यसमा पनि हामीले चाहिँ त्यसलाई पनि हामीले होइन चिरफार गर्नेछौँ त्यसको बारेमा पनि। त्यस कारणले गर्दा अब हामीले मेन कुरा के छ भने होइन अब त्यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु जरुरी छ भने यी सबै कुराहरूबाट होइन यी सबै चिजहरूबाट के छ भने हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने कुरा चाहिँ मेन एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो हो। त्यसैले हामी यी चिजहरूलाई विशेष गरेर हामी अब यी तीनटा विचारधाराको हिसाबमा समग्र रूपमा नेपालमा मैले देखेको चाहिँ
यी तीनटा लाइन हैन जुन छ। अर्को चौथो लाइन चाहिँ अम्बेडकराइट लाइन हो। अम्बेडकराइट लाइनको बारेमा चाहिँ खासै हैन क्लियर, अब नेपालका दलितहरू त्यति अम्बेडकरलाई पूजा गर्ने पक्षमा ज्यादा फोकस गरिरहेछन्, तर अम्बेडकरलाई मेन पढ्ने भन्दा नि फोकस गर्ने, जय जयकार गर्ने हैन। अनि त्यसपछि कसै अब त्यो लेभलमा छन्, त्यस कारणले गर्दा त्यो त अझ दिल्ली बहुत दूर छ भने जस्तै कुरा हो। तर विद्यमान नेपालमा अहिले जुन लेभलमा सर्फेसमा छन्, किनभने हामी जस्तो अम्बेडकराइट जुन लाइनलाई हामीले ब्याटिङ गरिरहेछौँ पिचमा, तर कसैले पनि त्यसलाई चासो दिए जस्तो मलाई लाग्दैन हैन। किनभने त्यसमा चाहिँ खासै अम्बेडकर विचारधाराका मान्छेहरू त्यो लेभलमा चाहिँ वैचारिक रूपमा अम्बेडकरलाई पछ्याउने भन्दा पनि एउटा के भने अम्बेडकरलाई जस्ट पुज्ने कि पूजा गर्ने हिसाबमा चाहिँ बढी उनीहरू फोकस भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू अहिले नै मैले त्यो मुडमा उनीहरू भएका देख्दैन हैन। किनभने त्यही अम्बेडकरवादीहरू कहिले हावतीजीको लाइनमा हुन्छन्, कहिले चाहिँ फेरि के अरे मित्र परियारजीको लाइनमा पनि लागिन कमेन्ट गर्ने उनीहरू नै हुन्छन्, अनि खगेन्द्रजीको लाइनमा पनि तिनै हुन्छ। यस्तो आलु पाँडेवाला अम्बेडकरवादी झन् खतरनाक हुन्छन् र झन् भयानक हुन्छन्। त्यस कारणले मैले तिनीहरूलाई अहिलेको रूपमा मैले यिनीहरूलाई अहिले त्यो लेभलमा समावेश नगरेर तीनटा लाइनमा, तीन विचारधारालाई मैले समावेश गरिरहेको छु र त्यसलाई चाहिँ मैले विशेष गरेर फोकस गर्ने कोसिस गरिरहेको छु। यी त भए होइन, यो आउटलाइन भयो। अब हामीले फर्स्टमा के छ भने खगेन्द्र सुनारजीको जुन यो मिस्टिसिजम जुन छ होइन, ट्र्याप अफ मिस्टिसिजम भनेको जुन खगेन्द्र सुनारजीको जुन खालको इमोसनल रियाक्सनहरू जुन ज्यादा छ होइन, त्यसको बारेमा चाहिँ र उहाँको जुन ट्रिटमेन्ट मोडालिटी जुन ओसो विचारधारा छ, मैले उहाँलाई नेगेटिभली चाहिँ मैले प्रोजेक्ट गरेको छैन है कसैलाई पनि। त्यस कारणले गर्दाखेरि उहाँले अब के गर्नु जरुरी छ भन्ने मेरो चाहिँ पोजिटिभ कन्स्ट्रक्टिभ होइन एडभाइस मात्रै उहाँहरूलाई तिनैजनालाई हुनेछ। म फर्स्टमा खगेन्द्र सुनारजीको यो तपाईँलाई उ देखाउन चाहन्छु होइन, एउटा भिडियो देखाउन चाहन्छु र ध्यानमा मग्न भइरहेको खगेन्द्र यो भिडियोमा तपाईँले स्पष्ट के देख्नुहुन्छ भने उहाँ चाहिँ ओसो तपोवनमा एउटा ओसोको अनुयायीको रूपमा उहाँ चाहिँ ध्यान गर्दै हुनुहुन्छ। म अहिले चाहिँ ओसोको बारेमा पनि जानेवाला छु सर्ट छोटो मिठो तरिकाले। जुन उहाँ डान्सिङ सिङ्गिङ वाला प्रेइङ जुन छ त्यो गर्दै हुनुहुन्छ। एकचोटि तपाईँ यो भिडियो एकचोटि सर र तपाईँले हेरिदिनुहोस् है त। उनीहरूले तपोवनको सन्ध्या आरतीमा यति बेला डिभाइन नृत्य नाचिरहनु भएको छ। उहाँले आफूलाई भुलेर उहाँ नृत्यमा र ध्यानमा मग्न भइरहेको हुन्छ। तपाईँले उहाँको होइन यो जुन भिडियो त तपाईँले देख्नुभयो होइन, उहाँको के छ मेन ओसो विचारधारा छ है। यो के छ, यो ओसो खास के हो भने म तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू झट्का लाग्न सक्छ। ओसो इज ब्राह्मणवादी होइन, र ऊ रहस्यवादी भनेको मिस्टिरियस मान्छे हो, मिस्टिसिजमवाला। अनि ओसो विचारधारा जुन छ यो के हो, बिल्कुल रहस्यवादी ब्राह्मणवादी विचारधारा हो जुन खगेन्द्रजीले लिइरहनु भएको छ होइन। यो जुन खालको विचारधारा छ खगेन्द्रजीको त्यो के हो भने अहिलेलाई त ठिक छ, उहाँको कुनै डाउट छैन, उहाँले खबरदारी खतरनाक तरिकाले गर्नुहुन्छ, डराउनुहुन्न, निडर हुनुहुन्छ होइन, आँखामा आँखा जुदाएर बोल्नुहुन्छ। मित्र परियारजीले यसले हुँदैन भन्ने उहाँले एउटा स्वर दिनुभएको छ, केही नभए पनि स्वर चाहिँ दिनुभएको छ कि भोइस टु द दलित होइन, त्यो एकदम प्रशंसनीय छ। तर यो के छ भने यो एउटा लङ टर्म सोल्युसन हो जस्तो मलाई लाग्दैन। किनभने उहाँको यो लडाइँ इमोसनल रियाक्सनमा मात्रै सीमित छ, एक नम्बर। अर्को नम्बर, उहाँ
व्यक्तिगत रूपमा अगाडि बढिरहनु भएको छ, उहाँ संस्थागत रूपमा अब विचारधारात्मक रूपमा भन्दा पनि उहाँले विभिन्न अरू खगेन्द्र सुनार निकाल्ने भन्दा पनि मेन सेन्टरमा खगेन्द्र सुनार आफू भएर होइन अरू चाहिँ उहाँका सहयोगीको रूपमा मात्रै अगाडि बढेको देखिन्छ। त्यसले के हुन्छ भने यदि खगेन्द्र सुनारलाई भोलिका दिनमा जेल हालिदियो भने वा होइन तलमाथि गराइदियो भने यो आन्दोलन त्यही सिद्धिने स्थिति हुन्छ। या खगेन्द्र सुनार पलायन भयो भने सरोज सुनारको जस्तै अमेरिकामा भाँसियो या कतै कुनै देश भाँसियो भने यो आन्दोलन चाहिँ उही के अरे दुश्मन त हेरेको हेरे भने जस्तै उही हेरेको हेरे हुनेवाला स्थितिमा पुग्नेवाला छ। त्यस कारणले उनले ओशोवादी विचारधारा अङ्गीकार गरेर आत्मिक मुक्तिको कुरा मात्रै हुने सम्भव हुन्छ होइन, आत्मिक मुक्ति स्पिरिचुअल लिबरेसनको कुराहरू चाहिँ हुनसक्छ। तर प्रश्न के उठ्छ भने जात व्यवस्था के आत्मिक रूपमै सकिन्छ त? आत्मिक मुक्तिले मात्रै हुन्छ त? किन यसो आत्मिक मुक्ति भनिरहेको छु भने तपाईँलाई म थोरै ओशोको बारेमा छोटो मिठो म तपाईँलाई केही चिज देखाउन चाहन्छु होइन। यो त मैले ओशोको बारेमा चाहिँ लिएको छु, तपाईँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो ओशोको बारेमा मैले कृष्ण द म्यान एन्ड हिज फिलोसफी, ओशो चाहिँ के थियो भने बुद्ध र क्राइस्ट भन्दा महावीर भन्दा पनि कृष्णलाई बढी मान्ने मान्छे हो है ओशो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। मैले यो चाहिँ होइन टक्स गिभन फ्रम यो चाहिँ के भने 1970को 10/5 होइन 1970 7:20 ओरिजिनल इन बुक होइन, ओरिजिनल इन हिन्दीमा छ तर यो इङ्ग्लिसमा पनि पाइन्छ। यो च्याप्टर नम्बर 1 को द फ्युचर बिलोङ्स टु कृष्ण भन्ने जुन च्याप्टर छ म त्यसबाट यो लिइरहेको छु। यो चाहिँ ओशोले 1970 20 जुलाईमा सिसिआई च्याम्बरमा दिएको भाषणमा आधारित छ। अनि यसमा के छ भने क्वेसन के गरिन्छ भने वाट आर द डिस्टिङ्ग्विसिङ भर्चु अफ कृष्ण भनेको कृष्ण जस्तो कृष्णको अरूभन्दा फरक खालको जुन गुणहरू छन् त्यो के खालका तिनी गुणहरू के हुन् द्याट मेक्स हिम रिलिभेन्ट टु आवर टाइम भनेको यो समयको लागि अरू जस्तो बुद्ध जिजस या महावीर भन्दा के कारणले गर्दाखेरि यो समयको लागि चाहिँ उनको कुन फिचरले गर्दा उनी बढी फरक छन् र सान्दर्भिक छन् भन्ने कुरा क्लियर गरिपाउँ भनेर एकजनाले क्वेसन गर्छन्। वाट इज द सिग्निफिकेन्स फर अस भनेको हाम्रो लागि के चाहिँ सिक्न लागेको कुरा भनेछ प्लिज एक्सप्लेन भनेर ओशोलाई क्वेसन गरिन्छ। अनि ओशोले के भन्छन् भने म यसलाई कुनै दिन स्पेसल्ली खगेन्द्र सुनार र ओशो खगेन्द्र सुनार त्यसपछि सिके राव र ओशो यी तिनटाको कम्बो र अरुण उप्रेती होइन अरुण आनन्द यी चारजना कम्बोमा एक दिन छुट्टै यो किताबहरू अरू पनि किताबहरू लिएर ओशोको बारेमा विस्तृत रूपमा सर्जरी त गर्ने नै छु। तपाईँलाई म एउटा सर्टकटमा अहिले देखाइरहेको छु। ओशोले के भन्छ भने कृष्ण चाहिँ अटरली इन्कम्पेरेबल भनेको कृष्ण अरूसँग कम्पेयर गर्न लागेकै छैन, किनभने ओशो के छ के अरे कृष्ण के छ सो युनिक छ। अनि कृष्ण ह्यापन इन द एन्सियन्ट पास्ट बिलोङ टु द फ्युचर भनेको सबभन्दा पुरानो तरिकाले भए पनि ऊ चाहिँ होइन बिलोङ्स टु फ्युचरको लागि पनि उत्तिकै लाभदायक छ होइन। रियली अफ द फ्युचर होइन फ्युचरको लागि एकदमै सान्दर्भिक छ भनेर ओशोको भनाइ छ। स्ट्यान्ड बियोन्ड म्यान्स अन्डरस्ट्यान्डिङ होइन मान्छेको सोचाइभन्दा पनि पर गएर ओशो त्यति सान्दर्भिक छ। द मोस्ट रिजन इज द्याट कृष्ण इज द सोल ग्रेट म्यान इन आवर होल हिस्ट्री हु रिच द एब्सोल्युट हाइट एन्ड डेप्थ अफ रिलिजन भनेको कृष्ण मात्र यस्तो मान्छे हो जो चाहिँ इतिहासमै यस्तो ठुलो मान्छे हो जसले चाहिँ धर्मको होइन हाइट भनेको एकदमै उचाइ र गहिराई दुइटैमा एकैचोटि रिप्रेजेन्ट गर्न सक्ने त्यो खालको क्यापासिटी भएको मान्छे भनेको कृष्ण मात्रै हो। त्यस कारणले हि इज द लेजेन्ड मान्छे हो होइन, चिफ क्यारेक्टर अफ रिलिजियस पर्सन होइन, त्यो चाहिँ एकदम ठुलो मान्छे हो। त्यस कारणले इन द लङ लाइन अफ सच सेजेस भनेको साधुहरूको सबैभन्दा ठुलो लाइनमा कृष्ण एलोन कम्स, कृष्ण मात्रै आउँछ जसले डान्सिङ सिङ्गिङ र लाफिङ। तपाईँले यो डान्सिङ सिङ्गिङ र लाफिङ भनेको के हो भने जुन ओशोका भक्तहरूले प्राय के गर्छन्
अघि तपाईँले भर्खर देख्नुभयो यिनीहरू के गर्छन् भने डान्सिङ गरेर आउँछन्, सिङ्गिङ गरेर आउँछन् र लाफिङ। यसलाई यिनीहरूले डान्सिङ मेडिटेसन, जस्तो खगेन्द्र सुनारजीको खगेन्द्र सुनारले तपोवनको सन्ध्या आरतीमा यति बेला डिभाइन नृत्य नाचिरहनु भएको छ। उहाँले आफूलाई भुलेर उहाँ नृत्यमा र ध्यानमा मग्न भइरहनु भएको छ। डान्सिङ, सिङ्गिङ र लाफिङ, उनीहरू हाँसिरहेका हुन्छन् होइन, नाचिरहेका हुन्छन्। उनीहरूले यसलाई टिपिकल नाम दिएका छन्, यसलाई डान्सिङ मेडिटेसन भनेर। ओशो भक्तहरू मात्रै पाइन्छ त्यो खालको मेडिटेसन उनीहरूले गर्ने गर्छन्। त्यस कारणले गर्दा ओशोलाई उनीहरूले एकदमै अनकम्पेरेबल रूपमा मान्छन्। अनि ओशोले के भन्छ भने रिलिजन अफ द पास्ट भनेको अरू पुराना रिलिजनमा के छन् भने उनीहरू अललाई डिनाइ, अरू सबैले के गर्छ, लाइफलाई डिनाइ गर्छन्। भनेको अहिलेको जीवन भनेको केही पनि होइन, खत्तम हो होइन, म्यासिस्टिङ एन्ड एक्सटोलिङ सरो होइन, दुःखको लागि, दुःख पीडाको लागि यो पृथ्वीमा आएको, सफरिङ एज अ ग्रेट भर्चु भनेको त्यसलाई जुन दुःख पाउनलाई मात्रै यहाँ चाहिँ आएको, सेक्रिफाइसको लागि आएको भनेर अरू रिलिजनले भन्छन्। तर इफ यु सेट असाइड कृष्णस भिजन अफ रिलिजन, कृष्णको रिलिजनलाई, कृष्णको धर्मलाई मान्यो भने के हुन्छ भने एभ्री रिलिजन अफ द पास्टसँग कम्पेयर गर्दाखेरि स्याड एन्ड होइन, उनीहरू के छन् भने एकदम दुखी र सरोफुल फेस, उनीहरूको चाहिँ एकदम दुःखपूर्ण अनुहार मात्रै अगाडि आउने गर्छ। जसले गर्दा के हुन्छ, लाफिङ रिलिजन एक्सेप्टेड लाइफ इन इट्स टोटालिटी भनेको जो एकदम सुखी एकदम सुखमय रिलिजन, जसले जिन्दगीलाई सबै सम्पूर्ण रूपमा स्वीकार्ने गर्छ। एट टु बी बोर्न भन, जन्मेदेखि मरुन्जेलसम्म। एन्ड इट इज गुड एन्ड द्याट ओल्ड रिलिजन आर, तर के छन् भने ओल्ड रिलिजन आर के छन्, सबै डेड छन्, मरेका छन्। अनि ओल्ड गड जस्तै छन् र गड अफ आवर ओल्ड कन्सेप्ट इज डेड टु भने सबै तिनी मरेका धर्म जस्तै छन्। त्यस कारणले गर्दा जिजस के छ, जिजस नेभर लाफ भनेको कस्तो एकदम के ओशो बहुरूपी मान्छे हो। ओशोलाई कहिले ट्रस्ट नगर साथी हो। ओशोले जिजसलाई यस्तो हल्का फुल्का तरिकाले होइन उसले क्रिटिसाइज गरेका छन् कि कहिले हाँस्दैनन् रे ओशो, त्यही भएर राम्रो होइन रे, नेभर लाफ होइन। इट वाज परह्याप्स हिज स्याड लुक, दुखित लुक छ। एन्ड द पिक्चर अफ हिज फिजिकल फर्म अफ द क्रस द्याट बिकम्स द फोकल पोइन्ट अफ अल ट्र्याक्सन अफ पिपुल। अनि त्यही नै सबै कुरा मान्छेहरूको लागि के छ, फोकल पोइन्ट छ। सो मोस्ट अफ हुम आर देमसेल्फ अनह्याप्पी एन्ड माइजरेबल। यस्तो पाण्डुराम जस्तो कुरा गरेको थियो ओशोले यार। त्यस कारणले गर्दाखेरि ओशो दुखी छन्, अनि त्यही भएर नै उनीहरूका चाहिँ अनुयायीहरू पनि दुखी हुन्छन्, माइजरेबल, दुखी र बेखुसी देखिन्छन् भन्ने कुरा। यस्तो के भन्ने यार है। अनि इन ए डिप सेन्स भनेको महावीर अनि बुद्धलाई पनि ओशोले के भन्छ भने आर अगेन्स्ट लाइफ टु। महावीर र बुद्ध पनि जिन्दगीको विरुद्धमा थिए। दे आर इन फेभर अफ सम अदर लाइफ भनेको कतिसम्म कुरा गरे कि बुद्धलाई चाहिँ उसले के भनेको छ भने जो परमात्मामा विश्वास गर्ने खालको अथवा पुनर्जन्ममा विश्वास गर्ने खालको मान्छे जस्तो कुरा गरेको छ कि महावीर र बुद्धलाई एउटैमा राखेको छ कि। जबकि महावीरको चाहिँ हो होइन, महावीरले चाहिँ भगवानमा होइन पुनर्जन्ममा आत्मामा विश्वास गर्छन् जैनिजमले, तर बुद्धिज्मले गर्दैन थियो। इन सम अदर वर्ड्स दे सपोर्ट अल काइन्ड अफ लिबरेसन फ्रम हिज लाइफ। अनि सम्पूर्ण जिन्दगीबाट मुक्ति गरेर अर्को लाइफमा चाहिँ गएपछि होइन, स्वर्ग नर्कमा गएपछि बल्ल त्यो मुक्ति हुन्छ भने त्यस्तो बुद्धलाई पनि यस्तो तरिकाले प्रेजेन्ट गरेको छ कि ओशो भनेको त्यही भएर बेमान मान्छे हो भन्छ क्या होइन। ओशोले यतिसम्म खतम कुराहरू गरिरहेको छ कि। अनि एभ्री रिलिजन अप टु नाउ हेज डिभाइडेड लाइफ इन्टु टु पार्ट्स भनेको अरू रिलिजनहरू सबै बुद्धलाई सबैमा लगेर एउटै गानमा हालिदिएको छ कि ओशोले। एक्सेप्ट वान पार्ट भनेको एउटा पार्टलाई एक्सेप्ट गर्छन् तर अर्को पार्टलाई उनीहरूले डिनाइ गर्छन्। तर कृष्णले के गर्छ, सम्पूर्ण पार्टलाई के गर्छ, एक्सेप्ट गर्छ। अनि एक्सेप्ट गर्छ इन टोटालिटी भने सम्पूर्ण रूपमा त्यसले एक्सेप्ट गर्छन्। एटेन्ड फुल फ्रुट्स होइन, फ्रुटेसन। अनि इन कृष्ण त्यो भएर ग्रेट हो भन्छ कि। द्याट्स वाइ इन्डिया हेल्ड हिम टु बी पर्फेक्ट इन्कार्नेसन अफ गड भनेको। त्यस कारणले गर्दा कृष्ण नै सबैभन्दा के छ,
राम सबैभन्दा अरूभन्दा बेस्ट अवतार हो, जबकि रामलाई पनि उहिले भन्दा अल अदर इन्कार्नेसन्स वेयर एसर्टेड एज इम्पर्फेक्ट एन्ड इन्कम्पेरेबल भनेको विष्णुको अरू अवतार मध्येमा चाहिँ होइन 10वटा अवतार मध्येमा कृष्ण इज द पर्फेक्ट एन्ड अदर चाहिँ इम्पर्फेक्ट एन्ड इन्कम्पिटेबल छन्। राम पनि त्यही श्रेणी, राम पनि पूर्ण छैन, त्यस कारणले कृष्ण चाहिँ सबै सम्पूर्ण रूपमा महान छ भनेर भन्छ। म तपाईँलाई धेरै लामो लगेन। अर्को अब तपाईँले फ्राइडको सिद्धान्तलाई पनि ओशोले फ्राइडको सिद्धान्त अनुसार पनि तुलना गरेर अरू धर्महरूले चाहिँ तिनीहरू दुःख पाउनलाई मात्रै कुरा गर्छन् होइन, तर बुद्धहरू महावीर क्राइस्टहरू के हुन्छ भने फ्रेगमेन्ट्री अनि कन्फ्लिक्टेड रिलिजन भनेको तिनीहरू चाहिँ द्वन्द्व अनि विभाजनकारी हुन्छन्, यिनी द्वन्द्वलाई चाहिँ मन पराउँदैनन्। तर चाहिँ के छ भने कृष्णले चाहिँ अनि फ्राइडले के भन्छ भने सपरेसन इज रङ भन्ने चाहिँ यिनीहरूले मान्छन्। के अरे बुद्ध महावीर क्राइस्टहरूले चाहिँ सपरेसनलाई फोकस गर्छन्, तर कृष्णले सपरेसनलाई फोकस गर्छ। एलोन सिम्स टु बी रिलेभेन्ट विथ द न्यू अवेरनेस, न्यू अन्डरस्ट्यान्डिङ द्याट क्यान म्यान इन द वेक अफ फ्राइड होइन। कृष्णले चाहिँ के गर्छ भने सपरेसनलाई होइन मेन मान्दैन, कृष्ण एलोन इज अगेन्स्ट सपरेसन। त्यस कारणले त अरू सपरेसनलाई फोकस गर्छन्, त्यस कारणले गर्दा तिनीहरू चाहिँ महान होइनन् होइन भनेर फ्राइडको सिद्धान्तलाई पनि पेलेर बुद्ध जिजस महावीरहरूलाई होइन कृष्णभन्दा तल चाहिँ उसले जस्टिफाई गर्ने कोसिस गर्छन्। म धेरै लामो तरिकाले तपाईँले लगेन। अब खगेन्द्रजीलाई मेरो क्वेसन के छ भने अब कृष्ण जस्तो मान्छे होइन जसले अब हेर्नुहोस् कृष्णलाई मान्नु भनेको गीतालाई मान्नु हो। गीतालाई मान्नु भनेको के हो भने यो च्याप्टर नम्बर 4 को 13 के भन्छन् भने यो चातुर्वर्ण व्यवस्था चाहिँ के छ, सबै मैले मुझ ईश्वरद्वारा रची हुए उत्पन्न किए हुए भनेको मैले नै मद्वारा बनाइएको भनेर उसले भन्ने गर्छन्। डिभाइन प्योरली डिभाइन लमा आधारित छ चातुर्वर्ण वा जात व्यवस्था। आहुतिलाई पनि यो मेरो क्वेसन हो होइन, यो चाहिँ पूज्यादि व्यवस्थासँग मात्र रिलेटेड छैन, यसको ओरिजिन भनेको प्योरली डिभाइन लमा आधारित छ। यानि कि तपाईँ देख्न सक्नुहुन्छ अर्को यो वेदमा पनि तपाईँ देख्न सक्नुहुन्छ, यी वेदको होइन 90 नम्बर सूक्तको 12 नम्बर पोइन्टमा देख्नुहुन्छ ब्राह्मण क्षेत्री होइन वैश्य र शूद्र मुख भुजा जाँग र चरणबाट उत्पन्न भएको, यो चाहिँ प्योरली के छ डिभाइन लमा आधारित छ। अनि त्यही डिभाइन लमा आधारित भएको हुनाले यदि यसलाई तोड्ने हो भने के छ भने ब्राह्मणवादी व्यवस्थालाई पनि बिल्कुल रूपमा तोड्न जरुरी छ। त्यस कारणले खगेन्द्रजीलाई मेरो क्वेसन के छ भने यदि तपाईँ चाहिँ ओशोलाई मान्नुहुन्छ भने तपाईँले गीतालाई पनि मान्नुपर्ने हुन्छ, किनभने ओशोले कृष्णलाई मान्छ। कृष्ण भनेको चाहिँ ब्राह्मणवादी व्यवस्थाको ब्राह्मणवादी देवता हो जसले चातुर्वर्ण व्यवस्था मैले बनाएको हो। र उसले अनि यो च्याप्टर नम्बर 4:13 यो भन्छ भने च्याप्टर नम्बर 9:32 उसले के भन्छ भने के अरे यो वैश्य शूद्र र चाण्डाल होइन यिनीहरू चाहिँ के छन् भने मैले पाप योनिबाट बनाएको होइन, यिनीहरू पाप योनिमा आएका हुन् र मलाई भक्ति गरे भने मात्र यिनीहरूको मुक्ति हुन्छ भनेर बकाइदा रूपमा उसले कृष्णले भन्ने गरेको छ। भनेपछि तपाईँले अब तपाईँको यो जुन रियाक्सनरी जुन आन्दोलन छ होइन भावनात्मक रूपमा यो आन्दोलनले ब्राह्मणवादी व्यवस्थालाई कतै पनि चुनौती गरेको जस्तो मलाई लाग्दैन, अनेस्टली म भन्दैछु होइन। त्यस कारणले यदि तपाईँले यसलाई लङ टर्म रूपमा साँच्चैकै दलितको मुक्ति चाहनुहुन्छ भने तपाईँले यसलाई बिल्कुल रूपमा के गर्न जरुरी छ भने यसलाई चाहिँ तपाईँले 9:32 पाप योनि कुरा गर्छन्। ये पाप योनि वाले कौन हुन्? जन्म कारण पाप हुन्। वो कौन है? वैश्य स्त्री वैश्य और शूद्र यिनी पनि सबै यिनीहरू के छन् मैले बनाएको, यिनीहरू पाप योनिबाट आएका हुन् र पुण्य योनिबाट को हुन्? ब्राह्मण चाहिँ पुण्य योनिबाट आएको भनेर उनीहरूले भनेका छन्। भनेपछि बिल्कुल रूपमा के छ भने तपाईसँग मेरो क्वेसन के छ भने के तपाईँले लड्ने जुन खालको लडाई छ यो लडाई ब्राह्मणवादी व्यवस्थालाई यसले साँच्चीकै के काउन्टर गर्छ त होइन? किनभने जात व्यवस्था के आत्मिक रूपमा मात्र सकिन्छ त?
ओशोकै शिक्षामा त वर्ण व्यवस्थालाई समर्थन गर्छ होइन। ओशोले किन समर्थन गर्ने गर्छ भने ओशोले बकाइदा के गरिरहेछ, ओशोले बकाइदा रूपमा के गर्छ, कृष्णलाई समर्थन गरिरहेको छ। अनि कृष्णलाई समर्थन गर्नु भनेको त बकाइदा रूपमा के हो भने वर्णाश्रम व्यवस्थालाई समर्थन गर्नु हो। त्यस कारणले के हो भने ओशोकै शिक्षामा त वर्ण व्यवस्थालाई समर्थन गरिन्छ। ओशो ब्राह्मणवादको गहिरो उपकरण हो। ओशो विवेकानन्द जस्तै एउटा ब्राह्मणवादको गहिरो उपकरण हो, जहाँ वर्ण धार्मिक कर्तव्य हो भनेर पढाइ नै गरिन्छ। किनभने ओशो कृष्ण भक्त हो, कृष्ण चाहिँ गीताको भक्त हो। गीताको मेन होइन, गीता चाहिँ कृष्णको आधारमा लेखिएको छ। त्यसकारण खगेन सुनार त्यो ब्राह्मणवादी धर्मको संशोधित संस्करणभित्र दलित मुक्ति खोज्दैछन्। त्यस कारणले के द्याट्स नट रेजिस्टेन्स, त्यो के हो, त्यो रेजिस्टेन्स होइन, द्याट्स सरेन्डर इन स्पिरिचुअल ल्याङ्ग्वेज होइन। त्यो के हो भने स्पिरिचुअल ल्याङ्ग्वेजमा सरेन्डर गरेको रूपमा यसलाई बुझ्न सकिन्छ। त्यस कारणले गर्दा यो खगेन सुनारजीको जुन भावनात्मक जुन खालको होइन इमोसनल रियाक्सन छ, यो लङ टर्म रूपमा दलितको मुक्तिको लागि उहाँले साँच्चैको चाहनुहुन्छ भने अम्बेडकराइट लाइनमा गएर होइन। यो किन मैले अम्बेडकराइट लाइनको कुरा भनिरहेको छु भने अम्बेडकरले भने जस्तै देयर आर इन मेनी भ्युज टु एनिमिज विच द वर्कर अफ द कन्ट्री ह्याज टु डिल विथ भनेको के छ, यो जुन दुईटा दुश्मनहरू जुन छन् होइन, टु एनिमिज विच द वर्कर अफ द दिस कन्ट्री ह्याज टु बी डिल भनेको त्यसको लागि ब्राह्मणिजम एन्ड क्यापिटलिजम, ब्राह्मणवाद र पुँजीवाद दुवैसँग वैचारिक रूपमा लड्नुपर्ने हुन्छ। अनि मात्रै खास दलितको मुक्ति सम्भव हुन्छ। अन्यथा यी कुराहरू के छन्, यी कुराहरू बिल्कुल होइन, यो चाहिँ भावनात्मक रूपमा अथवा अर्को तपाईँ देख्न सक्नुहुन्छ, यो बिल्कुल अर्को कुरा के देख्नुहुन्छ, रियल मेथड कति ठाउँमा आउतीले पनि अम्बेडकरको मजाक उडाएको देखिन्छ। उनले चाहिँ खास के अरे इन्टरडाइनिङ र इन्टरकास्ट म्यारिजलाई मात्रै दलित मुक्तिको आन्दोलन भनेर भने, अनि अर्को चाहिँ धर्म सुधार गरेर दलित मुक्ति हुन्छ भन्ने कुरा गरे भनेर आउतीले दिउँसै रात पार्ने काम गर्छन्। खास डाक्टर अम्बेडकरले बकाइदा रूपमा हेर्नुहोस्, यो 27 अप्रिल 1936 होइन, यसमा के हुन्छ भने यो जुन बकाइदा रूपमा डाक्टर अम्बेडकर लाहोरमा जातपात तोडक मण्डलले एउटा तर्फबाट मिस्टर हर भगवान भन्ने एकजना मान्छेले एउटा चिठी लेखेका हुन्छन् डाक्टर अम्बेडकरलाई, तपाईँले के कुरा हाम्रो सम्मेलनमा भन्नुहुन्छ त्यो कुराको चाहिँ ड्राफ्ट पठाउनुहोस् भन्दाखेरि डाक्टर अम्बेडकरले ड्राफ्ट त्यसमा एउटा लेटर लेख्छन्। डाक्टर अम्बेडकरले त्यो हरभगनलाई, डियर हरभगन 27 अप्रिल 1936 बकाइदा उनले रियल मेथड अफ ब्रेकडाउन अफ द कास्ट सिस्टम वाज नट टु ब्रिङ अबाउट इन्टरकास्ट डिनर अर इन्टरकास्ट म्यारिज भनेको रियल मेथड कास्ट जात व्यवस्थालाई ध्वस्त पार्ने रियल मेथड भनेको चाहिँ के हो, इन्टरकास्ट डिनर र इन्टरकास्ट म्यारिज होइन, बट नट टु त्यो होइन, बट टु डिस्ट्रोय द रिलिजियस नोसन अफ अन विच कास्ट वाज फाउन्डेड भनेको जुन धार्मिक मूल्य मान्यता अवधारणाहरू छन् जसमा जात व्यवस्था चाहिँ के छ त्योमा उभिएको छ, त्यस्तो खालको जुन धारणाहरू छन् त्यो भनेको ब्राह्मणवादी विचारधारालाई ध्वस्त पार्नुपर्छ भन्ने चाहिँ एउटा उनको प्रिस्क्रिप्सन हो। अर्को आहुतिले दिउँसै रात पार्ने गरेको कुरा के छ भने डाक्टर अम्बेडकरले चाहिँ हिन्दू धर्म होइन छोडेर बुद्ध धर्म अँगालेर चाहिँ उनले अहिले म त्यतातिर जान्छु अहिले उनले चाहिँ दलितको मुक्ति खोज्यो। त्यो पनि एउटा बहुत ठुलो फ्रड, आहुतिले एउटा बौद्धिक बेमानी हो त्यो आहुतिको होइन, आहुतिको किनभने उनले म अहिले त्यो जान्छु, अहिले स्टेट एन्ड माइनोरिटीतिर पनि जान्छु। अब हामीले सेकेन्ड नम्बरमा हामी जान्दैछौँ, यस कारणले के कुरा देखिरहेका छौँ भने हामीले खगेन्द्र सुनारजीको जुन इमोसनल रियाक्सनरी आन्दोलन छ त्यसबाट उहाँ चाहिँ वैचारिक आन्दोलनमा जान बिल्कुल जरुरी छ भन्ने कुरा बुझ्न जरुरी छ।
अब अर्को चाहिँ के छ भने हिन्दू धर्म सुधारको आन्दोलनको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। मित्र परियारजीको द ट्र्याप अफ इन्क्लुजन विदिन हिन्दुइजम भनेको हिन्दूहरूभित्रै मिलेर गएर सुधार गरेर चाहिँ धार्मिक सुधार गरेर चाहिँ के गर्ने भने दलितको मुक्ति खोज्ने वा छुवाछुत मुक्त खोज्ने जुन मित्र परियारजीको जुन खालको अवधारणा छ, हामी त्यसको बारेमा अब सेकेन्ड लाइनमा हामी कुरा गर्न गइरहेका छौँ। मित्र परियारजी धेरै पढेका छन् होइन, दलित समुदायबाट एन्थ्रोपोलोजीमा पिएचडी गरेका छन्, तर उनले उठाएको बाटो धर्म सुधारको हो र धर्म सुधारमा धार्मिक सुधार नै सम्पूर्ण कुरा हो भनेर उनी भन्ने गर्छन्। त्यो धर्म सुधार पनि कसले गरिदियोस् भन्ने चाहन्छन् भने राज्यले गरिदियोस् भन्ने चाहन्छन् होइन। अनि त्यसपछि उनी राजनीतिलाई घृणा गर्छन्। राजनीति परिवर्तन वा पार्टीमा लागेर चाहिँ छुवाछुत अन्त्य हुँदैन भन्ने उनको स्ट्रङ बिलिभ छ, जुन उनको इल्युजन होइन, सराउन्डेड बाई इल्युजन भन्छु म चाहिँ। यो चाहिँ ठुलो भ्रम छ। उनले के गर्छन् त्यसको उदाहरण के दिन्छन्, युपीको मायावतीको दिन्छन्। उनले खास इन्डियाको पोलिटिक्स बारेमा उनीहरूलाई आहुतिलाई पनि ज्ञान छैन र मित्र परियारलाई पनि ज्ञान छैन। आहुतिले पनि आफ्नो किताबमा चाहिँ पेरियारको मुभमेन्टलाई अपवाद भनेर भनेका छन्, तपाईँ हेर्न सक्नुहुन्छ होइन। दक्षिण एसियामा दलित मुभमेन्ट भनेर पार्ट छ, त्यसमा चाहिँ पेरियारको मुभमेन्टलाई अपवाद भनेर बिट मारिदिएका छन्। जबकि अयोधी दास 1848 मा जन्मेका अयोधी दास हुँदै दलित समुदायका हुँदै पेरियार हुँदै होइन, करुणानिधि हुँदै होइन, अहिलेको स्टालिनसम्म आइपुग्दा लगभग उनीहरूको 150 सालको एउटा हिस्ट्री छ कि। र अहिलेको होइन तमिलनाडु मोडेल चाहिँ सबैभन्दा होइन बहुजनको लागि चाहिँ सबैभन्दा उत्कृष्ट एउटा मोडल मानिन्छ। त्यो मोडलको बारेमा न आहुतिलाई थाहा छ न मित्र परियारलाई थाहा छ। यी दुइटैले के गर्ने गर्छन्, मायावतीलाई या होइन युपी बिहारको दलित पोलिटिक्सलाई लिएर मजाक उडाउने गर्छन्। साथीहरू पढ्ने गर होइन, पढ्ने थाहा छैन भने आउनु डिबेट गरौँ, म तपाईँहरूलाई गाइड गर्छु नि होइन। म तपाईँहरूलाई उनका किताबहरू म प्रोभाइड गरिदिन्छु, तपाईँहरूलाई इङ्ग्लिसमा होइन हिन्दीमा प्रोभाइड गरिदिन्छु, तर गलत कुरा नभन्नुहोस्। अनि उनी हिन्दू धर्मको समावेशी विचार ल्याएर दलित अधिकारको वकालत गर्ने गर्छन्। भनेको के भने आई डोन्ट सिक टु डिस्ट्रोय द रिलिजन, हिन्दू रिलिजन, एन्ड अल आई एम आस्किङ फर इज अ रेस्पेक्टेबल स्पेस विदिन द हिन्दू फोल्ड। भनेको मैले धर्मको विनाश भनेको हिन्दू धर्मको विनाश चाहेकै छैन, म हिन्दू धर्म विरुद्धमा सम्मानजनक स्थान चाहिरहेको छु भन्ने उनको चाहिँ बिल्कुल भनाइ छ। त्यस कारणले गर्दा उनले यो कति खतरनाक छ भने उनी हिन्दू धर्ममै समावेशी विचार ल्याएर दलित अधिकारको वकालत गर्ने गर्छन्। तर मित्रजी कुन हिन्दू धर्ममा तपाईँ चाहनुहुन्छ जसको मूल ग्रन्थमै तपाईँलाई अछुत, अपराधी र के भनेको छ र नीच भनेर वर्गीकृत गरेको छ होइन र? म तपाईँलाई किन त्यसो भनिरहेको छु भने म तपाईँलाई एउटा तपाईँकै शैलीमा यो चिज देखाउन चाहन्छु होइन। यदि तपाईँले उनीहरूलाई होइन, यदि तपाईँले ब्राह्मणवादीहरूलाई तपाईँले धर्म उपदेश दिनुभयो, धर्म सुधारको बारेमा भन्नुभयो भने उनले तपाईँको कनपट्टिमा होइन, कनपट्टिमा चाहिँ र मुखमा र कानमा तातो तेल हालेर, उम्लेको तेल हालेर तपाईँको उपचारको व्यवस्था मनुस्मृतिको च्याप्टर नम्बर 8 को 272 मा गरेका छन् होइन। त्यो भने के छ भने राजालाई, धृतराष्ट्रमा राजा अनिवार्य किन छ भने त्यो राजाले अभिमानपूर्वक ब्राह्मण के लिए धर्मोपदेश, तुम्हें इस प्रकार का ये धर्म करना चाहिए, तिमीले यसरी तिम्रो धर्म सुधार गर्न सक्छौ भनेर गर्नेवाला शूद्र, कुनै शूद्रले त्यो कुरा भन्यो भने त्यो शूद्रको मुख तथा कानमा गरम तेल हालिदिनु भनेर स्पष्ट रूपमा के छ उनको तबियतसँग व्यवस्था गरिएको छ। किनभने त्यस्तो खालको चाहिँ होइन उनलाई उनलाई त्यो लेभलको चाहिँ एडभाइस दिने बिल्कुलै अधिकार बिल्कुल छैन। त्यो के छ, शास्त्रले उनलाई
वर्जित गरेको छ। त्यस कारणले गर्दा उनीले यो कुरा पढ्न जरुरी छ कि उनीले बाटो पल्टिएर होइन मेरो गोरुको 12 टक्का जहिले पनि गर्ने गर्छन्, त्यो खतरनाक छ। पिएचडी गरेका छौ साथी, आफ्नो ठाउँमा छ, हामी रेस्पेक्ट गर्छौँ, तर एउटा एन्थ्रोपोलोजीमा पिएचडी गर्दैमा सम्पूर्ण रूपमा तिमी महान छौ भन्ने त्यो भ्रमबाट मुक्त हो साथी। मैले धेरै पटक तपाईँलाई सम्झाइसकेँ, प्लिज एकचोटि ब्राह्मणवादीका अनि धर्मशास्त्रहरूमा जानुहोस्, होइन उनीहरूको चिजहरूलाई खङ्गाल्नुहोस्, त्यसपछि तपाईँले ती कुराहरू राख्नुहोस्। होइन हावातालमा चाहिँ तपाईँले बोल्दैमा तपाईँ पुच्छरहरूमा हल्लाएर टाउको हल्लिने जुन सपना देख्दै हुनुहुन्छ त्यो बिल्कुल खतरनाक छ। त्यो खतरनाक मोडबाट तपाईँ त्यो सपनाबाट बाहिर निस्किनुहोस्, तपाईँको भलो त्यसैमा छ। किनभने अर्को एउटा के भन्छ भने राजाले वैश्य तथा शूद्रले यत्नपूर्वक भनेको बल गरेर वैश्य र शूद्रले चाहिँ आफ्नो जातको काम गर्न, वर्णको काम गर्न मानेनन् भने अपने कर्म, वैश्यले व्यापार पशुपालन खेती गर्न मानेन, शूद्रले दित सेवा मानेन भने होइन ओ करवाता रहे होइन। त्यस्तो भयो भने राजाले चाहिँ उनीहरूलाई यत्नपूर्वक बल गरेर भए पनि त्यो काममा लगाएर, किनभने उनीहरूले आफ्नो कर्म चाहिँ भ्रष्ट दोनो भनेको यदि आफ्नो काम गरेनन् नै यिनी भ्रष्ट भयो भने यी दुइटैले यस संसारको क्षति गर्ने गर्छन्, संसारलाई होइन क्षति हुने गर्छ। त्यस कारणले यिनीहरूले यो कुराबाट बिल्कुल रूपमा यिनीलाई खोरा लाएर हो भने त्यो काम गराउनु भनेर मनुस्मृतिले भनेको छ। तपाईँको औकात कुनै छैन, त्यहाँ धर्म सुधार गर्ने औकात तपाईँको जिरो छ। तपाईँ आफैले आफैलाई मेरो मुख मिठाएर धर्म सुधार भन्नुहुन्छ। तपाईँ यो निन्द्रामा बरबराउने काम नगर्नुहोस्। र गीताले पनि के भन्छ भने 16:24 के भन्छ भने कुनै पनि मान्छेलाई कर्तव्य वा अकर्तव्यको व्यवस्था शास्त्र होइन व्यवस्था में तेरे लिए शास्त्रै प्रमाण है भनेको शास्त्रमा जे लेखेको छ त्यहीलाई प्रमाण मान्ने हो। तेरो कर्तव्य यो काम गर्छु, ऊ काम गर्छु, यो मान्छु, ऊ मान्दैन भन्ने तेरो औकात छैन। अथवा ज्ञान प्राप्त गर्नेका साधन हे भनेको शास्त्रले जे भन्छ त्यही कुरा मान्ने हो। शास्त्र विधान से कहा कही हुई बात को समझकर यानी आज्ञा का नाम विधान है भनेको शास्त्रले जे भन्छ त्यही मान्नु नै तेरो विधान हो। शास्त्रद्वारा जो ऐसी आज्ञा दी जाए भने शास्त्रले जे आज्ञा दिन्छ भनेको यो काम गर, यो कार्य कर, यो मत कर, यो काम कर, यो नगर भनेर जुन भन्छ त्यसलाई शास्त्र विधान भनेर भनिन्छ। अनि उससे बताए हुए सो कर्म को जानकर अनि त्यही शास्त्रले भनेको सो कर्म को जानकर स्वकर्मले भनेको अनुसार यस कर्म क्षेत्रमा कार्य गर्न उचित है भनेको शास्त्रले जे भन्छ त्यही काम गर्न तेरो तँलाई भलाइ हुन्छ, उचित हुन्छ। यदि गर्न भने के हुन्छ त भने ऊ न तो यदि उसको छोडकर भनेको यदि शास्त्रले विधानको भनेको छोडेर भने 23 नम्बरले के भन्छ भने छोडकर गर्यो भने कामना से परियुक्त हुआ बताता है वा न तो सिद्धिलाई पाउँछ, न यस लोकमा सुख पाउँछ, न परम गति पनि स्वर्गमा पनि उसले मोक्ष पाउँदैन भनेको शास्त्र नै प्रमाण हो। शास्त्र भन्दा पर दायाँ बायाँ केही गर्न पाइन्न भनेर स्पष्ट रूपमा भनिएको छ। त्यसकारण मित्र बरियारजी कमन होसमा आउनुहोस्। तपाईँको औकात भनेको कुनै शास्त्रलाई बदल्न सक्ने भन्ने तपाईँको कुनै हैसियत छैन। जति छिटो योबाट मुक्त हुनुहुन्छ त्यति तपाईँको समय पनि बच्नेछ र तपाईँले यो समाजलाई लिड गरेर अगाडि जान सक्नुहुनेछ। होइन भने तपाईँको काम छैन, फेरि अक्सफोर्ड गएर पढाउन थाले हुन्छ। बेकारको फन्टुसमा लगाएर दुनियाँलाई होइन टाइम वेस्ट नगर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ तपाईँलाई सुझाव छ। किनभने मित्रजी कुन हिन्दू धर्मको सुधार कुरा गर्दै हुनुहुन्छ जसको मूल ग्रन्थले तपाईँलाई अछुत अपराधी नीच भनेर वर्गीकरण गरेको छ। र तपाईँले यदि धर्म सुधार गर्न खोज्नुभयो भने तपाईँको के छ, तपाईँको चाहिँ कानमा तेल हालिदिने होइन, कानमा तातो तेल हालेर तपाईँलाई चाहिँ होइन तपाईँ कान मुखसुख बन्द गरिदिने भनेर जबकि शास्त्रले नै तपाईँलाई यी कुराहरू भन्छ भने अनि तपाईँको चाहिँ यसमा औकात भनेको जिरो हो होइन भन्न चाहन्छु। र यसैमा म तपाईँलाई जोडिहाल्छु
खगेन्द्र सुनारजीले जस्तो नवराजको बारेमा भयङ्कर रूपमा उठाउनुहुन्छ राम्रो, तर नवराजलाई त्यो किन गरियो त भने सुरक्षित या असुरक्षित बीज स्त्री के साथ संभोग करने वाले शूद्र को भनेको सुरक्षित र असुरक्षित माथिल्लो जातको महिलासँग यौन सम्पर्क गर्ने वाला शूद्रलाई असुरक्षित बीजको स्त्री भनेको असुरक्षित बीज स्त्री साथ सम्भोग गर्यो भने उसको लिङ्ग काट्दिने र धनको जफत गरिदिने, तर सुरक्षित बीज स्त्री साथ सम्भोग गर्यो भने धनको जफत पनि गर्ने र प्राणदण्ड सहित दण्डित गर्ने भन्ने यही श्लोकको यही आधारमा चाहिँ हैन नवराज विकहरूलाई या नवराज विक जस्ता मान्छेहरूलाई या त्यो हैन काभ्रेको अजित मिजारलाई चाहिँ नि यही श्लोक अन्तर्गत चाहिँ हैन उनीहरूलाई प्राणदण्ड दिएको हो। तपाईले यसको बारेमा मनुवादी व्यवस्थाको बारेमा ब्राह्मणवादी व्यवस्थाको बारेमा यसलाई कठोर तरिकाले तपाईले जसरी हैन मनुवादी न्यायालयको बारेमा बोल्नुहुन्छ त्यस्तै गरेर तपाईले यिनका धर्मशास्त्र ब्राह्मणवादी व्यवस्थाको बारेमा पनि मनुवादी व्यवस्थाको बारेमा पनि तपाईँ बोल्नु भएन भने तपाईको त्यो आन्दोलन क्षणिक मात्रै हुनेछ, त्यो चाहिँ लङ टर्ममा त्यसको पनि खासै काम हुने छैन। किनभने हैन किन त्यसो भनिरहेको छु भने त्यसको चाहिँ त्यो मनुवादी व्यवस्था अनुसार उनीहरूले बिल्कुल त्यो अनुसार चाहिँ उनीहरूले हैन सुर्खेतमा पनि न्यायाधीशहरूले यही व्यवस्था अनुसार उनीहरूले चाहिँ त्यो फैसला गरेका छन्। किनभने हिन जातिको पुरुषले अपने से श्रेष्ठ जाति वाले कन्या से भनेको तल्लो जातको पुरुषले माथिल्लो जातको महिलासँग सम्भोग गर्यो भने उसको लिङ्गोच्छेदन गर्नु, ताड्नु, मार्नु वधको योग्य हुन्छ भनेर स्पष्ट रूपमा यहाँ भनेको 366 नम्बरमा। खगेन्द्रजी तपाईले पनि यो कुरा विचार गर्नुहोस् कि यो चाहिँ तपाईले हैन जुन गर्नुभएको छ त्यो राम्रो छ, तर अब तपाईले ब्राह्मणवादी मनुवादी व्यवस्थालाई पनि तपाईले त्यो लेभलमा हिट गर्नु भएन भने तपाईको आन्दोलन लङ टर्म रूपमा त्यसले कुनै पनि इम्प्याक्ट पार्ने सम्भावना म बिल्कुल देख्दैन। र मित्र परियारजीले पनि के गर्नु जरुरी छ भने मित्र परियारजी पनि यो के अरे बिल्कुल रूपमा हैन यो चाहिँ जतिसक्दो छिटो त्यो के अरे यो तपाईँ यहाँ देख्नुहुन्छ हैन धर्म सुधारको तपाईँ कुनै गुन्जाइस छैन। धर्म सुधार गर्न तपाईँ धर्म उपदेश दिनुपर्ने हुन्छ। त्यो उपदेश भनेको तैँले तिमीहरूले यो हिन्दू तिम्रो धर्ममा इस प्रकार या ये धर्म करना चाहिए भनेर जस्तै सुझाव धर्म उपदेश दिनुपर्ने हुन्छ। त्यस्तो दियो भने तपाईँको मुखमा भोलि हिन्दू राष्ट्र र राजा आयो भने तपाईँको मुख तथा कानमा गर्म तेल हालेर तपाईँको तबियतसँग व्यवस्था गर्ने छ। त्यसकारण तपाईँहरू यो चिजबाट भ्रमबाट मुक्त हुन बिल्कुल जरुरी छ। होइन भने तपाईँहरूको टाइम पास नगर्दा हुन्छ। किनकि मनुस्मृति संशोधन गरेर न्याय सम्भव छैन, त्यसलाई खारेज नगरी मुक्ति सम्भव बिल्कुल छैन, त्यसलाई खारेज गर्न जरुरी छ। र मित्र परिवारको सोच सुधारवादी हो, तर त्यो सुधार मूल समस्यामा प्रहार बिल्कुल गर्दैन। यो दुईटा प्रवृत्तिको बारेमा हामीले विशेष छलफल गर्यौं। अब हामी प्रवृत्ति नम्बर 13 मा हामी हैन आहुति तपाई देख्नुहुन्छ। प्रवृत्ति नम्बर 13 भनेको ब्राह्मणवाद र आरएसएस सँग 1-to-1 नलडी पुँजीवादी व्यवस्थालाई चाहिँ ध्वस्त पारेर समाजवादी व्यवस्था ल्याएर जात व्यवस्था अन्त्य गर्ने भन्ने जुन खालको आहुतिको जुन खालको छ, यानि कि त्यो भनेको के भने जात वार्ता किताब तपाई देख्नुहुन्छ। यो मसँग पार्ट 1 पनि छ, पार्ट 2 पनि छ। पार्ट 2 को म देखाइरहेको छु। पार्ट 2 मा चाहिँ तपाई स्पष्ट देख्नुहुन्छ यो आहुतिको हैन। यसमा के छ भने यो आहुतिको एकदमै मार्क्सवादी लाइनको हिसाबले त यो सार मानिएला, तर यो बिल्कुल के छ इनकम्प्लिट छ भन्ने हाम्रो बुझाइ हो। गलत हुनुहुन्छ भन्ने मेरो भनाइ होइन, तपाईको यो बुझाइ इनकम्प्लिट छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो भने के हो भने उनले जात व्यवस्थालाई के भनेका छन् पुँजीवादसँग म यसलाई सर पढेर तपाईलाई सुनाइन्छु। जात व्यवस्था अन्त्यको निम्ति राजनीति सङ्घर्ष वा राजनीतिक परिवर्तन चाहिँ हैन मुख्य कडीका रूपमा बुझ्न या दरो गरी पक्रन जरुरी छ। समाज सुधार धर्म सुधार जस्ता विषय थोर बहुत सहायक त हुन सक्छन्, तर मुख्य बन्न बिल्कुल सक्दैनन्। भनेको समाज सुधार र धार्मिक सुधार भने खासै ठुला कुरा होइनन्, थोर बहुत सहायक हुन्, तर मेन के हो मुख्य भनेको के हो भने
मुख्य भनेको चाहिँ राजनीतिक परिवर्तन नै सबै मुख्य कडीको रूपमा हुनुपर्छ भन्ने उनको हो। अब त्यो राजनीतिक परिवर्तन मुख्य कडी रूपमा हुनुपर्छ भनेपछि उनले के भन्छन् भने राजनीतिलाई मुख्य कडीको रूपमा बनाउनको निम्ति उनले दर्शन र सिद्धान्तको आवश्यक पर्छ। त्यसैले जात व्यवस्था विरोधी आन्दोलनले विज्ञानलाई आधारित मानेर भौतिकवादलाई आफ्नो पथ प्रदर्शक दर्शन बनाउनुपर्छ भनेको राजनीतिक लाइन चाहिँ भौतिकवादी हुनुपर्छ। भौतिकवादी हुनलाई राजनीतिले उत्पीडित वर्ग समुदायको लागि मार्क्सवादलाई आफ्नो सिद्धान्त बनाउनुपर्छ भन्ने उनको भनाइ छ। त्यसपछि आजको पुँजीवादी व्यवस्थाले जात व्यवस्था पुनरुत्पादन गरिरहेकोले पुँजीवादी व्यवस्थाभित्रैबाट होइन, पुँजीवादी व्यवस्थालाई अन्त्य गरी वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गरेर जात व्यवस्था विरोधी आन्दोलनलाई ठोस र अनि मूल लक्ष्यका साथ अगाडि बढ्नुपर्छ भनेको पुँजीवादी व्यवस्थाले चाहिँ जात व्यवस्थालाई पुनरुत्पादन गर्छ। त्यसकारणले पुँजीवादी व्यवस्थालाई के गर्नुपर्छ, ध्वस्त पारेर वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गरिसकेपछि चाहिँ जात व्यवस्था अन्त्य हुन्छ भन्ने चाहिँ जुन मार्क्सवादी लाइन छ, यो मार्क्सवादी लाइन चाहिँ उनको अलि के छ भने यो एकाङ्की जस्तो लाग्छ। अनि एकाङ्की नै छ। किन एकाङ्की छ भनिरहेको छु मैले भने यो व्यवस्था भनेको चाहिँ प्योर मार्क्सको इकोनोमिक डिटर्मिनिजम थ्योरी भन्ने एउटा थ्योरी छ। त्यो इकोनोमिक डिटर्मिनिजम थ्योरीले के भन्छ भने कास्ट सिस्टमलाई पुँजीवादी व्यवस्थालाई समाजवादी व्यवस्था बनायो भने यो चाहिँ के हुन्छ भने यसले बिल्कुल जात व्यवस्था चाहिँ ध्वस्त हुन्छ भनेर चाहिँ भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यसैलाई उनले के भनेका छन् भने उनले चाहिँ विशेष गरेर अनि त्यसैले चाहिँ उनले कडीको रूपमा अगाडि राखेका छन् त्यस कारणले गर्दाखेरि जुन खालको भनाइ छ अब त्यो भनाइ चाहिँ त्यो साँच्चीकै के छ त, कि त्यो साँच्चीकै चाहिँ जात व्यवस्थालाई ध्वस्त पार्छ त त्यसले भन्ने चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ त्यो कुरालाई चाहिँ हामीले बिल्कुल त्यो चिजलाई हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। भन्न खोजेको कुरा के भने कि जात व्यवस्था भनेको इकोनोमिक सिस्टम मात्रै हो त कि जात व्यवस्था भनेको इकोनोमिक सिस्टम मात्रै हो त कि अरू सिस्टम होइन त भन्ने कुरा चाहिँ हामीले त्यसलाई बुझ्न जरुरी छ। त्यो भनेको के हो भने जस्तो मार्क्सले के भन्छन् भने म तपाईँलाई अर्को एउटा चिज देखाउन चाहन्छु। मार्क्सले पनि उनकै लाइनमा गएर प्रिस्क्राइब गरेका छन् कि तर आउतीले उनको किताबमा के भनेका छन् भने मार्क्सले खास जात व्यवस्थाको बारेमा केही भनेकै छैनन् भन्ने चाहिँ आउतीको भनाइ छ। तर त्यो बिल्कुल के हो भने रङ छ। आउतीले त्यो झुट बोलेको हो। किनभने बिल्कुल रूपमा मार्क्सले जात व्यवस्थाको बारेमा कुरा राखेका छन् तर त्यो कुरा के छ भने पूर्ण छैन त्यो कुरा चाहिँ उनले चाहिँ बिल्कुल रूपमा के भनेका छन् भने अब उनको चाहिँ के भनाइ छ भने जब रेलवे सिस्टम जब गाउँ-गाउँमा पुग्छ, गाउँ-गाउँमा रेलवे सिस्टम पुग्यो भने त्यसले के गर्ने छ भने अब भिलेजको बााउन्ड्रिजहरू सबै कुरालाई ध्वस्त पारिदिनेछ। अनि ध्वस्त पारेपछि चाहिँ त्यसले जात व्यवस्थालाई पनि ध्वस्त पार्नेछ अनि भन्ने चाहिँ मार्क्सको बिल्कुल भनाइ छ। तर त्यो चाहिँ के भयो भने त्यो चाहिँ बिल्कुल रूपमा फलप खायो र मार्क्सको त्यो भनाइ चाहिँ बिल्कुल रूपमा फलप खायो। त्यो बिल्कुल रूपमा त्यो के छ भने त्यो फलप खाएको छ।
भन्न खोजेको कुरा के हो भने जो जात व्यवस्था हो, जात व्यवस्था भनेको इकोनोमिक सिस्टम मात्र होइन, यसले के गर्छ धन सम्पदाबाट पनि के हुन्छ दलितहरूलाई या शूद्रहरूलाई टाढा राख्ने गर्छ अनि एजुकेसनबाट पनि टाढा राख्छ। यसले आत्मसम्मानबाट पनि ध्वस्त पार्ने गर्छ र यसले शूद्रको लागि सजाय यति कठोर बनाउने गर्छ डिभाइन लमा आधारित रहेर कि त्यसले के गर्छ एकदम कठोर सजाय गरेर सामाजिक र असामाजिक आर्थिक शैक्षिक रूपमा बहिष्कार गर्ने गर्छ र यसले गुलाम बनाउनको लिए ईश्वरको डिभाइन ललाई र धर्मलाई यसले के गर्छ भने डिभाइन ललाई आधार गरेर धर्ममा आधारित धर्मलाई स्थापना गर्ने गर्छ। त्यस कारणले गर्दा यी सबै कुराहरू धर्म मार्क्सको इकोनोमिक डिटर्मिनिजम थ्योरीले या मार्क्सवादीहरूले भने जस्तो धर्मलाई अफिम भनेर जसरी इग्नोर गर्ने गर्छन् त्यसो होइन। यहाँ धर्म भनेको रुल हो, म्याटर अफ रुल हो, शासन व्यवस्था हो, त्यो आस्थाको विषय मात्रै होइन, जसले गर्दा उनीहरूलाई एजुकेसनबाट पनि के गर्ने गर्छ टाढा राख्ने गर्छ होइन। उनीहरूलाई बिल्कुल के छ एजुकेसनबाट टाढा राख्ने गर्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ होइन। अब शूद्रलाई के छ यो म ब्रह्मसूत्र भाष्यबाट लिइरहेको छु, शङ्कर भाष्यबाट। शूद्रले विद्यामा अधिकार बिल्कुल छैन, बिल्कुल छैन, किनभने शूद्रले के छ यज्ञोपवीत बिल्कुल गर्दैनन्। त्यस कारणले यहाँ भन्छ तपाईँ माथि देख्नुहुन्छ शूद्रले होइन ओपोनेन्स नगर्ने भएको हुनाले वेदलाई श्रवण गर्ने, अध्ययन गर्ने, अर्थज्ञान लगाउने, अनुष्ठान प्रतिशोध गर्ने उनलाई अधिकार बिल्कुलै छैन। त्यस कारणले शूद्रले के छ विद्यामा उसको अधिकार छैन। यदि उसले शूद्रले के छ यदि शूद्रले पढ्यो भने वेदलाई उच्चारण गर्यो भने जिब्रो काटिदिने होइन, धारण गर्यो भने शरीरलाई नै काटिदिने। त्यसपछि गएर होइन शूद्रले दोनो कानले सुन्यो भने कानै होइन सिसा पगालेर भरिदिने अनि त्यस्तो खालको चाहिँ व्यवस्था गरेको छ। त्यस कारणले गर्दा शूद्रको के छ शिक्षामा बिल्कुल अधिकार छैन। अनि त्यसपछि अनि अर्को के छ भने अनि शूद्रको चाहिँ त्यसपछि अर्को के छ अर्को तपाईँ देख्न सक्नुहुन्छ अनि शूद्रलाई कठोर एकदम होइन कठोर सजायको व्यवस्था छ। शूद्रले चाहिँ यदि होइन कटु वचन बोल्यो भने मुखमै जल्दै गरेको तातो 10 औँलोको लम्बा लोहा भनेको फलामको किला नै मुखभित्र हालिदिने भनेर भन्छ होइन। अनि शूद्रले यदि दारुण वचन बोल्यो भने जीव काटिदिने भन्छ। यस्तो खालको व्यवस्था गरेको छ। उनीहरूलाई पूर्ण रूपमा ध्वस्त पार्ने सिस्टम उनीहरूले लागू गर्न खोजिरहेका छन् होइन। अब अनि त्यसपछि अनि अर्को चाहिँ के छ भने यदि शूद्रले चाहिँ के अरे अब उनीहरूले यौन सम्पर्कहरू यदि त्यो खालको इन्टरकास्ट म्यारिजहरू गरे भने उनीहरूको पुरा लिङ्ग छेदन गरिदिने कुराहरू गर्छ। त्यसपछि गएर शूद्रलाई के गर्छ कुनै पनि प्रकारको राम्रो खानेकुरा खाने यताउता पुरै गर्दैन होइन। जस्तो के भन्छ शूद्रले स्वामीद्वारा छोडा गया बि शूद्र भने यदि स्वामीले छोड्यो भने पनि शूद्रलाई के गर्ने फेरि त्यस्तो छ भने पनि शूद्रले दासबाट मुक्त हुनेवाला छैन। किनकि शूद्रको काम भनेको दास बन्ने हो, त्यो उसको स्वाभाविक कर्म हो। भनेको शूद्रलाई बिल्कुल रूपमा दास बनाउनु बाहेक अरू काम छैन। गीताले पनि त्यही भन्छ होइन, मनुस्मृतिले पनि त्यही भन्छ। भनेको शूद्रलाई दासत्व से छुटकारा नै पाता है भने शूद्रले दासत्वबाट छुटकारा कुनै पनि हालतमा पाउँदैन। किन त्यस कारणले शूद्रलाई दास बनाउनु नै उसको स्वाभाविक, दास बन्नु नै उसको स्वाभाविक कर्म हो भनेर भन्छ। अर्को के भन्छ यसले 417 मा ब्राह्मण बिना विकल्प के भनेर ब्राह्मणले बिना विकल्प बिना नै के शूद्रको धनलाई लिन सक्छ ब्राह्मणले। किनकि उस दास शूद्र का निजी धन कुछ नै होता भनेको दास शूद्रको निजी धन कुनै पनि हुँदैन। त्यस कारणले गर्दा दास शूद्रले स्वामीले शूद्रको सम्पत्ति स्वामी भनेको ब्राह्मणले
ग्रहण गर्न योग्य हुन्छ र उस शूद्रको धनको ग्रहण गर्नेवाला अधिकार उसकै स्वामीको हुन्छ भनेको शूद्रको धनलाई ग्रहण गर्ने अधिकार चाहिँ के हुन्छ बिल्कुल त्यो अधिकार चाहिँ शूद्रलाई के अरे ब्राह्मणलाई हुन्छ भनेर स्पष्ट रूपमा यसरी भनिएको छ। अनि तपाईँहरू भन्नुहुन्छ कि यो चाहिँ के वर्ग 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 नै हो सबै कुरा हो। यस्तो गरेपछि नि वर्ग तयार हुँदैन। धन राख्न नदिने, पढ्न नदिने, दास बनाउने होइन। अनि त्यसपछि उनीहरूको स्वाभाविक कर्म नै के हो माथिका 3 वर्णको चाहिँ सेवा गर्ने हो भनेर स्पष्ट रूपमा भनेको छ। अनि त्यस कारणले गर्दाखेरि अझ उनीहरूले के भनेका छन् भने त्योभन्दा पनि लाज पचाएर अझ उनीहरूले के भन्छन् भने होइन अब शूद्रको काम त अझ उनीहरूले के भन्छन् भने उनीहरूको चाहिँ जस्तो आफूभन्दा माथिल्ला वर्णका मान्छेहरूले फालेको जुठो होइन फालेको जुठो खाने बिल्कुल रूपमा होइन। फालेको जुठो 129 भनेपछि अनि फालेको जुठो कपडा पनि त्यस्तै खालको लगाउने र चाहिँ अनि उनीहरूले लगाएको फालेको होइन मात्रै युज गर्ने त्यस्तो खालको अधिकार मात्रै छ भनेर बिल्कुल रूपमा भनिएको छ। अब त्यस्तो खालको प्रयोग गरेपछि अनि वर्ग तयार हुँदैन, बिल्कुल वर्ग तयार हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ नेपाल होइन यो बिल्कुल मार्क्सवादीले मनुस्मृति लगायत विभिन्न ब्राह्मण धर्मका सम्पूर्ण कुराहरू पढुन् भन्ने म चाहन्छु किनभने त्यो यदि पढेनन् भने चाहिँ उनीहरूले यस्तै खोक्ला कुरा मात्रै गर्ने हुन् कि साँच्चीकै। अब हेर्नु त यहाँ शूद्र स्वर्ग तथा जीविका दोनों के लिए ब्राह्मणों को सेवा करे भनेको शूद्रले के छ स्वर्गको लागि र जीविका भनेको आफ्नो जीविका उपार्जनको लागि ब्राह्मणको सेवा गर्न जरुरी छ। र यो ब्राह्मण आश्रित भनेको ब्राह्मणबाट आश्रित हुन्छन् शूद्रहरू। त्यसकारण त्यो शूद्रको कृत्य हो भन्छ, एकदम प्रमुख कर्तव्य हो भनेर भन्छ। अनि शूद्रको ब्राह्मणको सेवाद्वारा जीवन निर्वाह यदि भएन भने बल्ल अरूको सेवा गर। मेन शूद्रको काम भनेकै ब्राह्मणको सेवा गर्ने हो भनेको ब्राह्मण की सेवा करना ही शूद्रका मुख्य कर्म है भनेको ब्राह्मणको सेवा गर्नु नै शूद्रको सबैभन्दा के हो सबैभन्दा मुख्य कर्म हो भनेर बकायदा रूपमा भनिएको छ हैन। त्यस कारणले गर्दाखेरि अब यो सब शूद्रको मुख्य काम नै के हो ब्राह्मणको सेवा गर्ने हो। इसके अतिरिक्त वो शूद्र जो कुछ करता है इसका कर्म निष्फल होता है। यसको अलावा शूद्रले जुनसुकै काम गरे पनि त्यो निष्फल हुन्छ भनेर भनिएको छ। त्यस्तै गरेर के छ 23 नम्बरले के भन्छ हैन 23 भइहाल्यो। अब अनि त्यसपछि गएर 25 नम्बरले के भन्छ सेवक शूद्र के लिए झूठा सेवक शूद्रको लागि झुठो अन्न खाने, पुराना वस्त्र लगाउने, अन्नको पुवाल तथा पुराने खाद बर्तन आदि ब्राह्मण देवे भनेको नयाँ केही नदिने, सब जुठा खाना दिने, पुराना लुगा दिने, बर्तनहरू हैन भाँडा कुडा पनि पुराना दिने, खाड पनि पुराना दिने। त्यस्तो मात्रै शूद्रले ब्राह्मणले जरोटी मात्रै प्रयोग गर्न पाउने भनेको असेवक शूद्रको लिए अरूको जुठो खाने नै सबै जुठो खाने। यति यो लेभलमा हीनताबोध पुरा गरी उसको गरिमा आत्मसम्मान सब ध्वस्त पार्ने भन्छ के। त्यस्तो गरेपछि अनि क्लास तयार हुँदैन। मार्क्सवादी मित्रहरू कुरो बुझ्दैनौ। अनि 29 मा त अझ के भन्छ भने धनोपार्जन भनेको यदि शूद्रले धन संग्रह गरिहाल्यो भने पनि यदि शूद्रले धन संग्रह गर्ने क्यापेसिटी छ भने पनि शूद्रको धन संग्रह नै गर्न चाहिए। शूद्रले धन संग्रह गर्न हुँदैन किनकि धन प्राप्त गर्यो भने शूद्रले शास्त्रको ज्ञानलाई नकार्ने गर्छ र धनमत्स्य धनको दम्भबाट भने मादक पदार्थ खाए जस्तै लाग्छ र उनलाई घमण्ड बढ्छ र शास्त्र विरुद्ध चरण र ब्राह्मण सेवाको त्याग्ने गर्छ। त्यस कारणले ब्राह्मणों को ही पीडित करने लगता है भनेको धन कमायो भने ब्राह्मणलाई गन्दैन। त्यस कारणले
उसले धन कमाउने चाहिँ धन सञ्चय गर्ने पनि अधिकार नदिनु। त्यसकारण मार्क्सवादीहरूले के कुरा बुझ्नु जरुरी छ भने हैन आउतीले भने जस्तो पुँजीवादी व्यवस्था या सामन्तवादी व्यवस्था या आर्थिक कुरा मात्रै बदलेर राजनीति परिवर्तन भएर मात्रै यो परिवर्तन हुनेवाला बिल्कुल छैन। त्यो दिवा सपना मात्रै हो र निजी सम्पत्ति उन्मूलन गरेर मात्रै पनि दलितको समस्या समाधान हुनेवाला छैन या गरिब दलित धनी भएर मात्रै समस्या समाधान हुनेवाला छैन। उसको सामाजिक र धार्मिक सुधारका कार्यक्रमहरू या सामाजिक सोसियल रिभोल्युसन र इकोनोमिक इक्वालिटी भनेको डाक्टर अम्बेडकरले प्रिस्क्राइब गरे जस्तै हैन। अर्को तपाईलाई म देखाउन चाहन्छु, डाक्टर अम्बेडकरले क्लियरली भोल्युम 13 मा प्रिस्क्राइब गरिरहेका छन्। उनले के भन्छन् भने हैन बकायदा रूपमा हैन उनको चाहिँ भोल्युम 13 मा डाक्टर अम्बेडकरको बकायदा प्रिस्क्रिप्सन के छ भने डाक्टर अम्बेडकरले पोलिटिकल डेमोक्रेसीले मात्रै काम चल्नेवाला छैन। डाक्टर अम्बेडकरको भनाइ हैन, त्यसको लागि सोसियल डेमोक्रेसी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यदि सोसियल डेमोक्रेसीलाई चाहिँ लात हान्यो भने वास्ता गरिएन भने उनले कन्स्टिट्युसनल एसेम्ब्ली भनेको उनले चाहिँ जतिखेर लास्ट के भएको थियो भने जब संविधान सभाको लास्ट भाषणमा उनले के भनेका छन् भने यदि चाहिँ राजनीतिक परिवर्तनलाई मात्रै वास्ता गरियो र उनले यहाँ भनेका छन् थर्ड थिङ वी मस्ट डू इज द नट टु बी कन्टेन्ट विथ मेयर पोलिटिकल डेमोक्रेसी भनेको राजनीतिक लोकतन्त्रमा मात्रै हामीले भर पर्यौँ भने र वी मस्ट मेक आवर पोलिटिकल डेमोक्रेसी अ सोसियल डेमोक्रेसी एज वेल। हामीले पोलिटिकल डेमोक्रेसीलाई हैन हामीको राजनीतिक लोकतन्त्रलाई सामाजिक लोकतन्त्र बनाउनै पर्छ यदि हामीले दिगो सस्टेनेबल डेमोक्रेसी चलाउने हो भने। अन्यथा पोलिटिकल डेमोक्रेसी क्यानट बी लास्ट अनलेस देयर लाइज एट द बेस अफ इट्स सोसियल डेमोक्रेसी भनेको यदि पोलिटिकल डेमोक्रेसीलाई सोसियल डेमोक्रेसीसँग बनाए हैन त्यो लेभलमा हामीले सँगसँगै लान सकिएन भने यो अगाडि बढ्नै सक्दैन। त्यसकारणले सोसियल डेमोक्रेसी भनेको के हो? यो चाहिँ ट्रिनिटी यो प्रिन्सिपल अफ लाइफ हो, वे अफ लाइफ हो र यो युनियन अफ ट्रिनिटी हो भनेको लिबर्टी इक्वालिटी र फ्रेटर्निटी। माओवादीले के कुरा बुझ्न जरुरी छ भने डाक्टर अम्बेडकरले भनेको धर्म परिवर्तन गरेर राजनीति परिवर्तन आर्थिक परिवर्तन हुन्छ भनेको होइनन् के आउतीजी। यति कुरा त हैन इङ्ग्लिसमा छ, अब यही हो हैन। अब तपाईको इङ्ग्लिस कस्तो छ के छ त्यो त मलाई थाहा भएन, तर स्पष्ट रूपमा लाटाले पढ्यो भने पनि थाहा पाउँछ के। अझ अर्को कुरा म तपाईलाई फर्स्टमा त्योभन्दा अगाडि पनि देखाउन चाहन्छु। डाक्टर अम्बेडकरले बकायदा सोसियल फिलोसफीमा के भन्छन्, उनको सोसियल फिलोसफी चाहिँ लिबर्टी इक्वालिटी र फ्रेटर्निटीमा आधारित छ उनको सोसियल फिलोसफी। अनि त्यो सोसियल फिलोसफी चाहिँ उनले यसको रुट चाहिँ माई फिलोसफी हेज रुट्स इन रिलिजन हैन भनेको से द्याट आई हेभ बोरोड माई फिलोसफी फ्रम द हैन लेट नो वान हाउएभर से द्याट आई हेभ बोरोड माई फिलोसफी फ्रम द फ्रेन्च रिभोल्युसन भनेको मेरो यो जुन सोसियल फिलोसफी छ यो चाहिँ के छ मैले फ्रेन्च रिभोल्युसनबाट लिएको होइन। यो चाहिँ आई हेभ नट मैले लिएको होइन। माई फिलोसफी हेभ रुट्स इन रिलिजन भनेको नट इन पोलिटिकल साइन्स भनेको यो चाहिँ रिलिजन या सोसियल फिलोसफी आधारित छ। यो पोलिटिकल फिलोसफीमा आधारित छैन भनेको इट इज हैन आई हेभ डिराइभ देम फ्रम द टिचिङ अफ माई मास्टर द बुद्ध भनेको बुद्ध। यस कारणले उनले सोसियल फिलोसफीको लागि चाहिँ धर्म परिवर्तन गरेर धम्ममा गएका हुन्। उनको पोलिटिकल र इकोनोमिक होइन। पोलिटिकल र इकोनोमिकको लागि तपाईँले यति झुट बोल्दै हुनुहुन्छ। पोलिटिकल र इकोनोमिकको लागि उनले बकायदा स्टेटेड माइनोरिटीमा उनले भनेका छन्। हेर्नुहोस् तपाईँको उनले होइन यी बकायदा तपाईँको चाहिँ होइन उनले हेर्नुहोस् यो चाहिँ मैले स्टेट एन्ड माइनोरिटी भन्ने किताबबाट लेख्छु सेक्सन 4 सेफगार्ड फर द सेड्युल कास्ट भन्ने यसमा होइन राइट्स इन रिप्रेजेन्टेसन इन द लेजिस्लेटिभ भनेको प्रतिनिधि सभामा के हुनुपर्छ यिनीहरूको होइन यसमा चाहिँ
मिनिमम रिप्रेजेन्टेसन इन द लेजिस्लेटिभ युनियन एन्ड स्टेट भनेको सङ्घीय र यो राज्यहरूमा एन्ड इफ देयर बी अ ग्रुप अफ कन्स्टिट्युसन देन इन द ग्रुप लेजिस्लेटिभ इक्वल टु द रेसियो अफ देयर पपुलेसन टु देयर टोटल पपुलेसन भनेको उनीहरूको चाहिँ के हुनुपर्छ जातीय जनसङ्ख्याको आधारमा हुनुपर्छ त्यो के हुन्छ अब यसलाई तपाईँले यसरी बङ्गाउनु भएको छ होइन तपाईँको किताबमा त्यसलाई यसरी बङ्गाउनु भएको छ कि तपाईँले चाहिँ होइन उसलाई बिल्कुल उसलाई बदनाम गर्ने हिसाबले के त्यो आलु पाँडे तरिकाले बदनाम गर्न खोज्नु भएको छ होइन त्यसको लागि म कुनै दिन तपाईँको त्योमा पनि होइन जाने नै छु तर म तपाईँलाई सर्टकटमा अहिले जस्ट म तपाईँलाई होइन यसमै छ कि के हो यो खराब काम हो यो एकदम केही चिज मात्रै भनेर तपाईँले बिल्कुल यहाँ तपाईँले उनको बदनाम गर्न खोज्नुभएको छ राजनीतिक र प्रशासनिक क्षेत्रमा अम्बेडकरले केही समानुपातिक भइदिए राम्रो हुन्थ्यो तर त्यो नभएर केही चिज मात्रै उनले चाहिँ त्यो खालको कुरा गरे त्यस कारणले गर्दा यो चाहिँ फलदायी छैन भने यस्तो तरिकाले अम्बेडकरलाई तपाईँले विजित गर्न खोज्नुभएको छ यो बिल्कुल यो चाहिँ खेदजनक छ त्यस कारणले खास तपाईँले अम्बेडकरको स्टेट एन्ड माइनोरिटी भन्ने किताब पढ्नुहोस् त्यसमा तपाईँको लेजिस्लेटिभमा रेसियो प्रोपोर्सनेटको कुरा गरिरहेका छन् उनले त्यस्तै गरेर उनले यी लेजिस्लेटिभ होइन सेपरेट इलेक्ट्रोड सिस्टम हुनुपर्छ भनिरहेका छन् होइन उनले बेकायदा सिस्टम अफ भोटिङ क्युमुलेटिभ हुनुपर्छ फ्रेन्चाइजी एडल्ट हुनुपर्छ सिस्टम अफ इलेक्सन इन्ट्रोड्युस बाई द पुना प्याक्ट सेल बी एबोलिस्ड भनेको पुना प्याक्टको उनी बिल्कुलै रूपमा उनी के थिए भने उनीले पुना प्याक्ट चाहिँ गान्धीले जबरजस्ती गराए तापनि 1947 जब भारतीय संविधानको लागि उनले एउटा होइन संविधानको रूपरेखा जुन संविधान सभामा पेश गरेको त्यसो पुना प्याक्टलाई खतम गरिदिनुपर्छ भन्ने उनको भनाइ थियो पुना प्याक्टको उनी कहिले पनि समर्थन थिएनन् उनी त्यतिखेर जबरजस्ती गरे तापनि त्यस्तै गरेर उनले एक्जिक्युटिभमा पनि के थियो रेसियो प्रोपोर्सनेट हुनुपर्छ होइन कार्यपालिकामा पनि टोटल पपुलेसनको
रेसियो प्रोपोर्सनल हुनुपर्छ, मिनिमम रिप्रेजेन्टेसन युनियन रेजिस्टरमा भन्ने उनको भनाइ हो। सर्भिसमा पनि उनको रेसियो प्रोपोर्सनल हुनुपर्छ टोटल पपुलेसन इन इन्डिया भन्ने होइन, यो हो। तपाईँले खामखा हायर एजुकेसनमा पनि त्यही हो उनको बकाइदा। त्यसकारण तपाईँ अम्बेडकरलाई बिल्कुल रूपमा बेइज्जत गर्नुभएको छ। तपाईँले त्योलाई तपाईँ सुधार्नुहोस् होइन। तपाईँ आजको जमानामा आएको जमानामा तपाईँले त्यो चिजहरू सम्भव छैनन्। तपाईँको फोकटका चिज हुन् तिनी, वाहियातका कुराहरू गरेर दुनियाँलाई भ्रममा नपार्नुहोस्। त्यस कारणले ती वाहियातका चिजबाट होइन अब सबै मान्छेले थाहा पाइसके तपाईँका ती चिजहरू। त्यस कारणले गर्दाखेरि त्योबाट तपाईँले आफूलाई बचाउनुहोस्। यस्तो फाल्तुको कुरा गरेर अम्बेडकरको बेइज्जत बिल्कुल नगर्नुहोस्। र पुँजीवादी व्यवस्थाबाट तपाईँले जुन खोज्नुभएको छ र ब्राह्मणवादी व्यवस्थाबाट सम्भव छैनन्। तपाईँको ब्राह्मणवादसँग र आरएसएससँग 1-to-1 नलडी यी सब दिवा सपना हुन्। किनभने तपाईँ बन्च अफ थट भन्ने किताब जुन तपाईँ देख्नुहुन्छ, यो बन्च अफ थटमा तपाईँले यसमा के भन्छ, उसले वर्ग सङ्घर्ष होइन, वर्ग सङ्घर्ष युद्ध नै भने उनीहरूले के भने वर्ग सङ्घर्षको कुरै गर्दैनन्। यो बन्च अफ थट भनेको आरएसएसको बाइबल हो। यो गोलवलकरले लेखेको किताब हो। यसमा उनीहरूले सामाजिक सामञ्जस्यताको कुरा गर्छन्, बकाइदा सामाजिक सामञ्जस्यता होइन, काम र सेवालाई चाहिँ बिल्कुल होइन, जुन खालको सोसियल हार्मोनिजमको कुरा गर्छन्, वर्णाश्रम व्यवस्था अनुसार हुनुपर्छ भन्ने उनको भनाइ छ। वर्ग सङ्घर्ष उनीहरूले औचित्य नै छैन भन्छन् उनीहरूले। अनि यी यस्ता खालका विचारधारा बोकेका होइन 32 वर्ष लगभग चाहिँ गुजरातमा उनले शासन गरिसकेको छ। गुजरात मोडललाई अगाडि बढेर 15 वर्ष लगभग 11 वर्ष पुरा गरेर तेस्रो चरणमा चाहिँ उनीहरू बकाइदा भारतको होइन केन्द्रीय सत्ता चलाइरहेका छन्। त्यस्तो चिजलाई तपाईँले नेग्लेक्ट गरेर हुन्छ? पुँजीवादी व्यवस्था ढल्दैमा चाहिँ ढल्छ। ब्राह्मणवादी व्यवस्था अम्बेडकरले भने जस्तै बकाइदा रूपमा चाहिँ अम्बेडकरले भने जस्तै ब्राह्मणिजम र क्यापिटलिजम दुइटैलाई ध्वस्त नपारेर यो तपाईँले कतिसम्म भन्नुभएको छ भने अम्बेडकरले चाहिँ जातको वर्गको कुरा गर्थे, जातको कुरा गर्थेनन् होइन। उनले चाहिँ ब्राह्मणिजमलाई ध्वस्तको कुरा गरेनन्, क्यापिटलिजमकोमा के अरे जातीय चरित्र हुन्छ, वर्गीय चरित्रको कुरा गरेनन् भनेर अम्बेडकरको बदनाम गर्न खोज्नुभएको छ। त्यो पनि एउटा नराम्रो कुरा हो। तर त्यसो होइन। अम्बेडकरले बकाइदा रूपमा ब्राह्मणिजम र क्यापिटलिजम दुइटै चाहिँ टु एनिमिज अफ वर्कर्स भनेको यो तपाईँको बिल्कुल रूपमा के हो, यो चाहिँ डक्टर अम्बेडकरले कन्फरेन्स अफ द डिप्रेस क्लास रेलवे म्यान अन जिपिआई रेलवे योमा यिनले दिएको स्पिच हो। यो स्पिच कहिले देखाउनु उनले? स्पिच देखाउनु 1938मा 12 and 13 फेब्रुअरी 1938 दलित कामगार नगर भन्ने कन्फरेन्समा उनले देखाउनु। त्यस कारण तपाईँले यो बिल्कुल झुट बोल्दै हुनुहुन्छ होइन। तपाईँको झुट धेरै दिन अब यसरी टिक्दैन। त्यस कारणले गर्दाखेरि डक्टर अम्बेडकरले भनेको चाहिँ यो फिलोसफीमा जानु जरुरी छ। तपाईँले भने जस्तै बिल्कुल रूपमा त्यो के अरे पुँजीवादी व्यवस्था ढालेर समाजवादी व्यवस्थामा गएर ब्राह्मणवाद र आरएसएससँग 1-to-1 नलडेर यो बिल्कुल सम्भव नै छैन, पोसिबल नै छैन। किनभने यो डिभाइन लमा आधारित छ होइन। यो बिल्कुल के छ, डिभाइन लमा आधारित छ। यो चाहिँ के छ, इकोनोमिक सिस्टमसँग मात्रै आधारित छैन, एजुकेसन सिस्टम, सेल्फ रेस्पेक्टदेखि लिएर यसलाई बिल्कुल होइन शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक, शैक्षिक सम्पूर्ण कुरामा बहिष्कारमा पार्ने व्यवस्था भएको हुनाले ब्राह्मणवादी व्यवस्था र पुँजीवादी व्यवस्था दुइटैसँग नलडेर यो तपाईँको यो चिजहरू बिल्कुल सम्भव छैनन् र यसबाट अगाडि नबढे होइन। साउथ एसियामा यी चिजहरू बिल्कुलै यो सम्भव छैनन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आवतीजीको यो जात व्यवस्था पुँजीवादी व्यवस्था मात्र गाँसिएको छ भन्ने कुरा यो जुन उहाँको आशय छ यो गलत छ र त्यो जातीय शोषणको पुनरुत्पादन पुँजीवादले गर्छ त्यो सही हो। तर ब्राह्मणवादसँग नलडेर पुँजीवाद साउथ एसियामा ध्वस्त हुँदैन। आवतीले ब्राह्मणवाद र आरएसएसलाई आर्थिक विश्लेषणको फ्रेममा मात्रै हेर्छन्, तर त्यो गलत। तर यो धार्मिक ब्राह्मणवाद केवल आर्थिक संरचना मात्रै होइन, यो धार्मिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, आर्थिक
सम्पूर्ण रूपमा वैचारिक सबै कुराको सत्ता हो यो। त्यसलाई बुझ्न अम्बेडकर, ग्राम्सी र फ्यानन जस्ता वैचारिक युद्धको खाँचो पर्छ। केवल वर्ग युद्धले मात्रै त्यो जात अन्त्य गर्दैन, किनभने यसको लागि हामीले ग्राम्सीको आइडियोलोजिकल एन्ड कल्चरल हेजेमोनीको थ्योरी, फ्याननको होइन वाइट म्यान ब्ल्याक मासको जस्ता थ्योरीहरू, यो त्यस्ता कुराहरूलाई हामीले पढ्न जरुरी छ। त्यस कारणले गर्दा यस्तो कुराहरू भएन भने हामीले अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले वाइ इज द करेन्ट मुभमेन्ट हेज नो फ्युचर, अब हामीले जुन भनिरहेका छौँ अहिले, त्यस कारणले गर्दा अहिलेको दलितको मुभमेन्टको किन फ्युचर छैन त भन्ने कुराहरूमा यी 3 दृष्टिकोणहरू जस्तो आत्मीय मुक्ति खगेन्द्र सुनारजीको, धार्मिक समावेशी सुधार मित्र परियारजीको र इकोनोमिक डिटरमिनिजममा आधारित वर्ग सङ्घर्षको आहुतिको जुन खालका बाटाहरू छन्, यी तीनवटै बाटाहरू हामीलाई जात अन्त्यका सम्पूर्ण रणनीति दिन सक्दैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारणले इमोसनल एङ्गर विदाउट आइडियोलोजिकल क्ल्यारिटी त्यसले के गर्छ, सर्ट टर्म आउटरेज मात्रै यिन तिनटै लाइनले दिइरहेका छन्। यस्तो आन्दोलन होइन 2 दिनका लागि फेसबुक स्टोरी बन्छ, तर जात व्यवस्था या वर्णाश्रम व्यवस्था या ब्राह्मणवादी मनोवादी व्यवस्थालाई एउटा उनको रौँ पनि हल्लिनेवाला छैन। त्यसैले यो आन्दोलन एउटा रियाक्सनबाट रेजिस्टेन्समा जानु जरुरी हुन्छ। त्यसको लागि इमोसनल स्टेटबाट आइडियोलोजिकल क्ल्यारिटी भनेको आरएसएस, ब्राह्मणवादी व्यवस्था, पुँजीवादी व्यवस्था र मनोवादी व्यवस्था, यी सबैसँग लड्न जरुरी छ। त्यो वैचारिक प्रतिरोध ब्राह्मणवाद, मनोवाद, आरएसएसको मूल धारणा विरुद्ध बिल्कुल खरोसँग लड्न जरुरी छ र त्यो सँगसँगै ब्राह्मणवाद र मनोवाद भनेको मोदी र अडानी या केपी ओली र विनोद चौधरी यिनीहरूको जुन साँठगाँठ छ, यसलाई पनि ध्वस्त पार्न बिल्कुल जरुरी छ। त्यस कारणले गर्दा अब हामीले के गर्नु जरुरी छ त, वाट मस्ट बी डन भनेको आइडेन्टिफाई द रियल इनेमी भनेको रियल दुश्मन के हो त्यसलाई हामीले आइडेन्टिफाई गर्न जरुरी छ। रियल दुश्मन भनेको ब्राह्मणवाद मनोवादका विचारधारा दर्शन या वेदान्त दर्शन र अर्को धर्म, जुन तिनका मूल स्रोतहरू भनेको के छन्, जुन धार्मिक धर्म ग्रन्थहरू छन्, तिनका मूल स्रोत धार्मिक नोसनहरू छन् होइन, भनेको धार्मिक अवधारणाहरू छन्, त्यसको कल्चर, ब्राह्मणवादी विचारधारा कल्चर भनेको 4वटा कुराहरू के जस्तै के छ, यन्त्र मन्त्र तन्त्र र अर्को एउटा, यी 4वटा चिजहरूलाई ध्वस्त पार्नु जरुरी छ। अनि बिल्ड अल्टरनेटिभ भिजन भनेको अर्को एउटा अल्टरनेटिभ भिजन पनि तयार गर्न जरुरी छ। त्यो अल्टरनेटिभ भिजन भनेको के हो, त्यो अल्टरनेटिभ भिजन भनेको चाहिँ बिल्कुल रूपमा मित्र परियारलाई म प्रिस्क्राइब गर्न चाहन्छु। मित्र परियार एकचोटि राम्रोसँग उहाँले होइन बकाइदा रूपमा कलाम सुत्त नाम सुन्नुभयो होला होइन, बुद्धको, यहाँ मात्रै सुधार गर्न सम्भव छ के। उसले के भन्छ कलाम सुत्रले भने, मैले भनेको भनेर पनि नमान, टिचरले भनेको भनेर नमान, पुस्त छ भनेर पनि नमान होइन, सम्पूर्ण सबैले भने एकदम त्यो कुनै पनि हालतमा यदि तिम्रो अब्जर्भेसन एनालाइसिसमा खरो उत्रिन्न र सम्पूर्ण मान्छेको लागि त्यो कन्डिसन टु द गुड एन्ड बेनिफिट अफ द अल छैन भने त्यसलाई एक्सेप्ट गरेर छ भने मात्रै त्यसलाई एक्सेप्ट गर र त्यसलाई आफ्नो जीवन पद्धतिमा लागू गर, नत्र भने कुनै पनि हालतमा त्यसलाई नमान भनेर। जसरी यो फ्रीविल छ त्यस्तो फ्रीविल चाहिँ ब्राह्मणवादी व्यवस्थामा बिल्कुल छैन, त्यो डिभाइन विलमा आधारित छ। त्यस कारणले मित्र परियारजीले यसलाई ध्यान दिन जरुरी छ। त्यस्तै गरेर खगेन्द्र सुनारजीले होइन त्यो ओशोको ब्राह्मणवादी त्यसलाई छोडेर अम्बेडकराइट, जब ओशोको मालाबाट अम्बेडकराइट विचारधारामा आउँदै जब आउनुहुन्छ तब बल्ल तपाईँको लाइनले राइट ट्र्याक पक्ड्नेछ भन्ने मेरो विशेष तपाईँलाई सल्लाह र सुझाव छ। तपाईँ त्योमा बढी तपाईँले ध्यान दिनु जरुरी छ। त्यस्तै गरेर आवतीको लाइन वर्ग सङ्घर्षले वा होइन पुँजीवादी व्यवस्था ढालेर ब्राह्मणवादी व्यवस्था ढल्छ भन्ने जुन
दिवा सपना छ त्यो बिल्कुल खराब छ, त्यो सम्भव छैन। त्यसको लागि बिल्कुल रूपमा के गर्न जरुरी छ, ब्राह्मणवाद र पुँजीवाद भनेको अम्बेडकराइट लाइनमा आएर ब्राह्मणवाद र पुँजीवादसँग सँगसँगै लड्न जरुरी छ, अन्यथा तपाईको त्यो लाइन खराब छ। मार्क्सवादी खराब भन्दैन मैले, मार्क्सवादी जसरी पुँजीवादलाई ध्वस्त पार्ने भन्छ त्यस्तै गरी ब्राह्मणवादलाई भनेको यिनका तन्त्र मन्त्र हैन, मठ मन्दिर शास्त्र हैन, सम्पूर्ण रूपमा लेनिन र स्टालिनले ध्वस्त पारे जस्तै ध्वस्त पार्नुभयो भने बल्ल तपाईहरुको हैन ब्राह्मणवाद र पुँजीवाद खतम हुन्छ र तपाईहरुको मार्क्सवादी आन्दोलन रहन्छ। यहाँ युरोपको मोडालिटीमा क्यापिटलिजम खतम गरेर ब्राह्मणिजम खतम हुन्छ भन्ने चाहिँ यो तपाईको दिवा सपना हो। दलितहरुलाई त्यो भ्रमबाट मुक्त हुन मेरो आह्वान छ। त्यसकारणले गर्दा स्टप क्राइङ, यो अल्टरनेटिभ भिजन चाहिँ कस्तो हुनुपर्छ, साइन्टिफिक ऱ्यासनल इन्क्लुसिभ सिस्टम ग्राउन्डेड इन जस्टिस भनेको सोसियल जस्टिस मात्र नभएर इकोनोमिक जस्टिस, पोलिटिकल जस्टिस जुन डाक्टर अम्बेडकरले प्रिस्क्राइब गरिरहेका छन् हैन, तपाई देख्नुहुन्छ हैन। यो तपाईले यो भोल्युम 13 मा हैन बिल्कुल रूपमा तपाई देख्नुहुन्छ यो हैन। यहाँ हेर्नु, सोशल डेमोक्रेसी, पोलिटिकल डेमोक्रेसी र इकोनोमिक इक्वालिटी, सोशल एन्ड इकोनोमिक लाइफ भनेको सोशल र इकोनोमिक लाइफ पनि हैन त्यो पनि महत्त्वपूर्ण हुन्छ र पोलिटिकल डेमोक्रेसी भनेको इकोनोमिक जस्टिस, सोशल जस्टिस र पोलिटिकल जस्टिस यी तीनटै रूपमा इक्वल भइएन भने, सबै समावेशी भइएन भने त्यो डेमोक्रेसी बिल्कुल टिक्न सक्दैन। र आवतिर लास्ट एउटा अर्को मेरो भनाइ के छ भने डाक्टर अम्बेडकर पुँजीवादी व्यवस्था अन्तर्गत थिएनन्। तपाईले जुन भन्नुहुन्छ नि कम्युनिटी फार्मिङ, त्यो कम्युनिटी फार्मिङ बेकायदा रूपमा डाक्टर अम्बेडकरको स्टेट एन्ड माइनोरिटीको खण्ड 4 को यसमा तपाई देख्नुहुन्छ बीमा राज्य कोषको एकाधिकार हुनुपर्छ, कृषि बीमा, प्रमुख उद्योग र यो बुनियादी उद्योग यिनीहरू सबै के हुनुपर्छ, राज्य नियन्त्रित हुनुपर्छ भन्ने हो। अर्को तपाईको यो कलेक्टिभ फार्मिङको कन्सेप्ट चाहिँ तपाई गएन, यो डाक्टर अम्बेडकरको, तपाई त्यसलाई कपी पेस्ट मार्दै हुनुहुन्छ र नेपालका दलितलाई भर्माउँदै हुनुहुन्छ। म त्यसको बारेमा कुनै दिन जाउँला। अम्बेडकर पुँजीवादी व्यवस्थाका हिमायती थिएन, उनी कन्स्टिट्युसनल स्टेट सोशलिजम भनेको संवैधानिक राज्य समाजवादका उनी हैन, राज्यको स्वामित्व संवैधानिक राज्य समाजवादका उनी के थिए, उनी चाहिँ हिमायती थिए। तपाईले यो कुरा त्यो पनि अर्को भ्रममा दलितहरूलाई भ्रममा नपार्नु हुन आवश्यक हैन, म आग्रह गर्न चाहन्छु। त्यसकारणले गर्दाखेरि बियोन्ड कास्ट, बियोन्ड रिलिजन हैन, अनि यो के रे कास्ट एन्ड क्लास दुईटैलाई, क्लासलेस एन्ड कास्टलेस दुईटै सोसाइटी क्रिएट गर्नु जरुरी छ। त्यसकारणले स्टप क्राइङ, स्टार्ट कन्स्ट्रक्टिङ, यी तीनटैलाई मेरो सुझाव छ। दलित आन्दोलन अब केवल भावनात्मक रिएक्सन होइन, दर्शनसङ्गत प्रतिरोधको आन्दोलन हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। यस कारणले गर्दा दलित लिबरेसन इज नट पोसिबल इनसाइड द सिस्टम डिजाइन टु अप्रेस दलित भनेको दलितको मुक्ति जबसम्म यो चाहिँ के छ, दलितलाई नै शोषण गर्ने खालको सिस्टम मनुवादी ब्राह्मणवादी व्यवस्था या पुँजीवादी व्यवस्थामा यो सम्भव छैन। वानली थ्रु कम्प्लिट यो त्यतिखेर मात्र सम्भव छ जतिखेर यो कम्प्लिट फिलोसोफिकल कल्चरल एन्ड स्ट्रक्चरल रिजेक्सन अफ ब्राह्मणिजम एन्ड क्यापिटलिजम विथ हैन मनुस्मृति क्यान वी इमेजिन ट्रु इमेन्सिपेसन भनेको हाम्रो साँचो मुक्ति त्यतिखेर बेला हुनेछ जतिखेर हामीले दार्शनिक रूपमा, सांस्कृतिक रूपमा र संरचनागत रूपमा ब्राह्मणवाद, मनुवाद र पुँजीवादलाई हामीले जब के गर्नेछौँ, जब हामीले त्यसलाई नकार्नेछौँ तब मात्रै त्यतिखेर बेला यो सम्भव हुनेछ। नत्र हैन, नत्र यो नत्र चाहिँ यो कुराहरू बिल्कुल रूपमा सम्भव छैनन् भन्ने हाम्रो ठम्याइ छ। साथीहरू, आजको हाम्रो जुन आलोचना थियो हैन, खगेन्द्र सुनारजी, मित्र परियारजी र आउतीजी, यी तीनटैलाई हैन तपाईहरुले आफ्नो तरिकाले हैन यसलाई इभ्यालुएट गर्दै यसको फिडब्याक पनि दिनु होला। तर आफ्नो यो कमेन्टमा आफ्नो यी कुराहरू हैन लेख्नु होला। तपाईहरुलाई कस्तो लाग्यो आजको हाम्रो लाइभ स्ट्रिमिङ र जतिसक्यो
मन पर्यो भने सेयर गर्नु होला, मन नपरे पनि एकचोटि सुनिदिनु होला हैन। दलितहरूले सुन्नु होला, बुझ्नु होला। अब फाल्तुका कुरा गरेर फाल्तु चिजहरूले इमोसनल बगेर मात्र सबै कुरा सम्भव छैनन् भन्दै आजको लाइभ स्ट्रिमबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला।